Dos is on the no the mobile mila jeje gamba ba dos jeje ba ke ba mobile jeje ke ki ba jeno na de dos zo ba de ba zo zo la che ge je la ga de bi je men do gan do ko ge la zo an de zo ga ge la man ge ba jeno no mo jing ge lo ba de zo e lo ma de ma je da ge je ba de me de je la ga de je ba ku de je de zo ko zo do ge ngo do zo do zo da na sim je tam je lo che zo do ba jing ge lo do zo che lo do ba jing ge lo do Lom Drupal server jingle of the Zor Drupal is a server jingle of the Zor. Adatay, Pisces Gara. Chewy Dungal, just the Asti namely. Given it to Vanda, Amro Pili Gregor, Abishudma, Kibelama, Hilly, a man of good to come up any, Monisha good to come up any, Janmino Duka. हामी वृद्ध हुनु दुःख, वृद्ध भइसकेपछि रोग लाग्नु दुःख, रोग लागेपछि अन्ततगत हामी मृत्यु हुनुपर्ने दुःख भनेर यी जन्म जरा व्याधि होइन यो रोग व्याधि मरणको विषयमा हामीले यसरी हुन्छ भनेको थियो र त्यसको चाहिँ आज मृत्युको बारेमा हामी त्यसको बारेमा चर्चा गर्न गइरहेको छ र मृत्युमा हुन त मान्छेको जीवन होइन कहिले मृत्यु हुन्छ कहाँ हुन्छ कसरी हुन्छ त्यो हामीले भन्न सकिँदैन होइन कसै कसै अब किन भन्दा हाम्रो जीवन चाहिँ जन्मको अन्त नै हाम्रो मृत्यु हुने भएको कारणले जन्मको अन्त नै मृत्यु हो त्यसै कारणले यो जगतमा जति पनि जन्मिएको छ त्यो सबै मरेर जान्छ त्यो सबै मृत्यु भएर जान्छ त्यसै कारणले भगवान बुद्धले उहाँको सूत्रमा उहाँले स्वयं के भन्नुभएको थियो त भन्दा दुई जे थम जे मितब सक्जे थम जे दुङ्गल वा छे थम जे तोङसिन दाङमे भ न्याङ्गेले देव सेवा होस् भनेर यसरी चाहिँ उहाँले भन्नुभएको थियो तर पनि के हो त भन्दा सबै चिज जति पनि जन्म भएको छ त्यो चिज सबै मृत्यु भएर जान्छ जति पनि यहाँ हामी जमाएको छौँ त्यो सबै छुटेर जान्छ जति पनि हामीले जम्मा गरेको छ त्यो सबै रित्तिएर जान्छ जति पनि भनौँ अब संसारको सारा यो अनित्य जति पनि परिवर्तनशीलहरू छ सबै चिज चाहिँ विनाश भएर जान्छ संसारको सारा चिजहरू चाहिँ अनित्य छ भनेर चाहिँ भगवान बुद्धले भन्नुभएको छ त्यसै कारणले भन्नुभएको थियो र हामी पनि त्यो संसारकै एउटा प्राणी मध्येमा पर्ने भएको कारणले हामी पनि जन्म भइसकेपछि त्यो हामी अन्तत हामीले मृत्युलाई हामीले वर्णन गर्नै पर्छ त्यसै कारणले मृत्यु कोही कोही आमाको गर्भमै मृत्यु भइसकेको हुन्छ कोही जन्मिँदाखेरि मृत्यु भएको हुन्छ कोही भर्खर भर्खर युवा हुँदै युवा मरिरहेको हुन्छ कोही उमेर पाको भएर मरेको हुन्छ कोही वृद्ध भएर मरिरहेको हुन्छ त्यसै कारणले मृत्युको कुनै निश्चित समय न छैन र तर हामी सबै मर्नुपर्छ त्यसै कारणले मृत्यु अवश्य छ त्यसो भए अब छिवे दुङ्गल यहाँ पग्दु मेदे भन्नुभएको छ छिवे दुङ्गल भनेको मृत्युको दुःख मृत्यु हुनुपर्नेको दुःख चाहिँ त्यो असङ्ख्य छ त्यो धेरैभन्दा धेरै दुःखहरू छ त्यो भित्र तर पनि त्यसलाई संक्षिप्तमा भनेको चाहिँ घ्याल्बोल धम्बे ध्वले भनेको चाहिँ जुन राजवाचक सूत्रमा घ्याल्बो भनेको राजालाई जुन भगवान बुद्धले दिनुभएको सूत्रहरू पनि राजाहरूलाई दिनुभएको जुन सूत्रमा नामै त्यसरी ख्याल्बोल धम्ब भनेको धम्बे भनेको चाहिँ राजा राजन वातक भनेको छ होइन जुन राजाहरूलाई दिनुभएको बुद्धले जुन सूत्रमा के भन्नुभएको छ त भन्दा ग्याल्बोल धम्बे धोलेस ग्याल्बोछेम्बो हे महाराजन देशिन्दो छिदगी सलसिङ्गे सुखदे ग्याल्बा दङनी जल क्यग्नि मे घोनी मे पुग्ने निमेस नेगिनी दुङ खानीको सिनी ग्युर कङलामी योवा लेनिमिनी खाछुदङ नाप्दङ सिन्दङ निन्क्युगिनी लुइला क्वेस त्यसरी उहाँले चाहिँ जुन ग्याल्बो धम्बे धो भनेको चाहिँ त्यहाँ उहाँले भन्नुभएको छ महाराजनले के भन्नुभएको त भगवान बुद्धले भन्दा जसरी हामी छिदगी सलसिङ्गी सुङ सुक्दे भनेको चाहिँ जसरी एउटा यमराजको जुन सुलीमा भनेको त्यो सलसिङ्गी सिंह भने चाहिँ
सुलीमा हुन्छ नि हामीलाई अब त्यसरी चाहिँ होइन त्यो सलसिङ भने चाहिँ जसरी अब त्यो कार्डमा हामीले अङ्क के भन्छ सुइसी गर्छ नि हामीले होइन अब हामी तामाङहरूले सुइसी गर्छ भन्दा त्यसलाई सलसिङ घि सुप भनेको चाहिँ जुन त्यो एमराजको होइन छिदागी भनेको चाहिँ जुन हामी मृत्यु मार छ त्यो मृत्यु मारको जुन सुलीमा हामीलाई त्यो सुलीले छेडिसकेपछि त्यो मतलब भनेको चाहिँ मृत्युले हामीलाई घेरिसकेपछि त्यो मृत्यु मारले तपाईँ हामीलाई पक्रिसकेपछि जब उसको हात हातमा हामी पूर्ण रूपमा हामी मृत्यु हुने सम्भावना हामी चाहिँ भइसकेपछि अब के हो त भन्दा त्यो बेलामा जब हामी मृत्यु मारको बसमा परिसकेको हुन्छौँ जब हामी मृत्यु मारले तपाईँ हाम्रो जीवनलाई पक्रिसकेको हुन्छौँ त्यो बेलामा जस्तै राजा महाराजा ठुलो ठुलो जस्तै विद्वान भए पनि ठुलो ठुलो धनाढ्य भए पनि ठुलो ठुलो संसारमै कहलेका चिनेका त्यस्तो शक्तिशाली व्यक्तित्व भए पनि ग्याग्बा दङ्नी डल भनेको चाहिँ तपाईँ हामीमा म विद्वान हो म धनाढ्य हो म राजा हो म महाराजा हो म यस्तो हो म उस्तो हो भनेर हामीले जसरी घमण्डी गरेको थियौँ आफू बलियो हुने बेलामा आफू सक्ने बेलामा तर जब तपाईँ हामीलाई जब मृत्यु मारले तपाईँ हामीले पक्रिने छ जब तपाईँ हामी मृत्यु हुने निश्चित हुनेछ त्यो मर्ने बेलामा ग्याग्पा दङ्नी डल भनेको चाहिँ तपाईँ हाम्रो त्यो घमण्डीपनहरू त्यो तपाईँ हाम्रो अहङ्कारहरू जति पनि म चाहिँ राजा हो म महाराजा हो म धनेड्य हो म शक्तिशाली हो म संसारमै कहलिएको हो भनेर जसरी तपाईँ हामीमा त्यो अहङ्कार जुन तपाईँ हामीमा त्यो भएको घमण्ड तपाईँ हामीमा जुन त्यो म शक्तिशाली हो म धनेड्य हो हामीमा जुन आउँछ नि त्यो ग्याग्वा भनेको चाहिँ तपाईँमा भएको त्यो गुणबाट पनि हुन्छ त्यो चाहिँ ग्याग्वा भनेको कस्तो भने चाहिँ त्यो अहङ्कार चाहिँ तपाईँ सद्गुणमा पनि अहङ्कार हुन्छ मान्छेमा विद्वान भए पनि मान्छे अहङ्कार हुन्छ मैले यस्तो पढेको छु मैले उस्तो पढेको छु होइन मैले यस्तो ज्ञान प्राप्त गरेको छु म यस्तो सिद्धि गरेको छु मैले यति ध्यान तपस्या गरेको छु मैले यति गुफा बसेको छु म त यस्तो पदको चाहिँ ग्रहण गरेको व्यक्तित्व भनेर जुन तपाईँमा हामी हुन्छ नि त्यो त्यो सद्गुण हुन्छ नि अब त्यो राम्रो चिजमा पनि तपाईँ हाम्रो अहङ्कार हुन्छ त्यो घमण्डी हुन्छ होइन अब त्यो घमण्डीहरू पनि होइन त्यो बेलामा जुन तपाईँ हामीलाई मृत्युले वरण गर्ने बेलामा तपाईँ हाम्रो त्यो जुन अहङ्कारहरू म विद्वान हो म धनेड्य हुँ म त्यो हुँ म ऊ हुँ म संसारकै म यति चेलाको चाहिँ म गुरु हुँ यति धन दौलतको म धनेड्य हुँ यस्तो राजा हुँ म यो हुँ त्यो हो भनेर जुन तपाईँ हामीमा जुन त्यो अहङ्कारहरू हुन्छ त्यो सबै के भएर जानेछ त हामी जब मृत्यु मारको बसमा परिसकेपछि तपाईँ हामी मर्ने जुन मर मृत्युको वरणमा पुगिसकेपछि त्यो बेलामा के हुनेछ त भन्दा ग्याग्बा दाङ्नी ढल भनेको चाहिँ त्यो अहङ्कारहरू सबै छुटेर जानेछ है भगवान् बुद्ध स्वयंले राजाले दिनुभएको उपदेश हो यो ग्याल्बो ग्याल्बो ल दम्बे धोले भनेको चाहिँ राजालाई जुन राजालाई चाहिँ राजन वाचक सूत्र भन्छ त्यसलाई भगवान् बुद्धले राजाहरूलाई जुन सत्मार्गमा डोराउनु लागि दिनुभएको उपदेश हो यो भगवान् बुद्ध त्यो राजन वातक नामक सूत्रमा चाहिँ ग्याल्बो छेम्बो हे महाराजन तपाईँ जसरी तपाईँ हामी देश हिन्दू छिदागी सलसिङ्गे सुक्दे हामी जब जुन मृत्यु मारले तपाईँ हामीलाई पक्रिसकेपछि मृत्यु मारको जुन एमराजको सुलीमा तपाईँलाई चढाइसकेपछि तपाईँ हामीभित्र भएको जुन त्यो ख्याक्वा त्यो अहङ्कार त्यो घमण्डी छ त्यो सबै तपाईँसँग छुटेर जानेछ होइन जुन मर्ने बेलामा मर्ने अवस्थामा ग्याग्वा दाङ्नी चल त्यस बेला क्याब्नी मेस तपाईँ जति धनाढ्य भए पनि तपाईँ जति शक्तिशाली भए पनि तपाईँ जति विद्वान भए पनि तपाईँ जेसुकै भए पनि त्यो बेलामा क्याब्नी मेस भनेको तपाईँलाई त्यो बेलाको मृत्युको जुन मृत्युको मैदानबाट जुन त्यो मृत्यु वरण हुनेको अवस्थाबाट तपाईँलाई शरण दिनको लागि कोही पनि हुनेवाला छैन इभन तपाईँको जीवनसाथी तपाईँको सङ्गिनी तपाईँको तपाईँको श्रीमती तपाईँको छोरा तपाईँको फलाना आफन्त तपाईँको छोरा छोरी सारा जति पनि छ नि जति पनि हामी जमेर बसेको छौँ जति पनि हामी परिवारहरू हामी जति पनि सम्बन्ध जोडेर बसेको छौँ त्यो सबै चिज सबै परिवारले क्याब्नी मेस तपाईँलाई कसै त्यो मृत्युको वरणबाट कसैले छुटाउन सक्नेवाला छैन
जस्तो शक्तिशाली राजा भए पनि जति शक्तिशाली जे शक्तिमा भएको त्यो अवस्थाको व्यक्ति पनि क्याप्निमेस तपाईँलाई त्यो बेलाको अवस्थामा त्यो मृत्युको वरणबाट तपाईँलाई बचाउने तपाईँलाई त्यहाँबाट तपाईँलाई शरण दिने कसैले पनि तपाईँलाई छुटकारा दिन सक्नेवाला छैन क्याप्निमेस भगवान बुद्धले ग्याल्बो दम्बे ग्याल्बो लम्बे दोले भनेको भगवान बुद्धले राजालाई जुन त्यो सही बाटोमा डोराउनको लागि जुन बताउनु भएको यो उपदेश क्याप्निमेस तपाईँलाई जुन बाँचुन्जेल म शक्तिशाली हो म त्यो हो म यो हो म यस्तो हो म उस्तो हो भनेर हामी घमण्डी गर्छौँ तर जब तपाईँ हामी त्यो मृत्युको वरणमा गर्नु मृत्युलाई वरण गर्नुपर्ने बेलामा जब हामी मृत्युको अवस्थामा पुग्ने बेलामा त्यो बेलामा तपाईँलाई त्यसबाट शरण दिने त्यसबाट बचाइदिने कसैले सक्दैन गोनिमेस त्यहाँबाट तपाईँलाई गोन भनेको खास नाद भनेको तपाईँलाई शरण दिने तपाईँले त्यहाँबाट बचाउन सक्ने त्यो त्यस्तो कोही पनि हुनेवाला छैन तपाईँलाई गोनिमेस तपाईँलाई त्यो साथ दिने तपाईँलाई त्यो सहयोग गर्ने त्यो मृत्युको विशेष गरेर त्यो मृत्युको मैदानबाट त्यो मृत्युको जुन जुन दुःख छ त्यो दुःखको अवस्थाबाट तपाईँलाई बचाउन सक्ने कोही पनि हुनेवाला छैन गोनिमेस पुग्ने निमेस त्यसै गरेर तपाईँको नाता गोता तपाईँको आफन्त तपाईँको अघि भने जस्तो सारा परिवारहरू पनि पुग्ने निमेस त्यो मृत्युबाट तपाईँलाई छुटकारा दिलाउने तपाईँलाई त्यस दुःखबाट तपाईँलाई छुटकारा गराउन सक्ने तपाईँको नाता गोता आफन्त श्रीमान श्रीमती छोराछोरी कसैले तपाईँलाई त्यो मृत्यु हुनबाट बचाउन सक्दैन नेगिनी धुङ अब त्यो बेलाको अवस्थामा मृत्यु हुनैबाट त्यो मृत्यु हुने बेलामा नेगिनी धुङ भनेको रोगले त तपाईँ पीडित नै हुनुहुन्छ नै रोगले अन्तिम तपाईँ मर्ने अवस्था रोगले तपाईँले च्याबिसक्यो तपाईँ अब नेगिनी धुङ तपाईँलाई रोगले त तपाईँलाई तपाईँलाई च्याबिसक्यो तपाईँलाई रोगले त च्याबिसक्यो र रोगले त च्याबिसक्यो अब तपाईँ खानीकोम भनेको अब मर्ने बेलामा तपाईँ हाम्रो यो अब खा भनेको चाहिँ मुख हाम्रो अब मुख अरू बेलामा जहिले पनि रसिलो हुन्छ होइन हामी जहिले पनि हाम्रो यो के अरे रालहरू निस्किन्छ यदि हाम्रो मुखमा चाहिँ त्यो राल निस्केन भने हामी चाहिँ धेरै गाह्रो हुन्छ र अनि मृत्यु हुने बेलामा त्यो मृत्युको रोगले तपाईँलाई पक्रिनेछ त्यो अनि र त्यसै गरेर मुख सुक्न थाल्नेछ खानीको सिन्नी घ्युर अनि तपाईँको मुहारको रङहरू तपाईँ हाम्रो मर्ने बेलामा मुहारको रङ चाहिँ बद्लेर जानेछ सिन्नी घ्युर टङ लाग्ने योवा अब तपाईँको हात खुट्टा तपाईँको अब काम्न थाल्नेछ अनि हामी जिउँदो हुने बेला हामी चाहिँ एकदम सक्ने हुने बेलामा हामी मिठो मिठो स्वाद दिन सक्थ्यौँ होइन हामी अब मुखबाट हाम्रो चाहिँ राल निस्किन्थ्यौँ त्यो पानी निस्किन्थ्यौँ त्यसले गर्दा हामी रसिलो हाम्रो चाहिँ मुखहरू हामीले लिन सक्थ्यौँ तर के हो त भन्दा मर्ने बेलामा हाम्रो मुख सुक्नेछ अनि मुहारको सबै रङहरू चाहिँ बद्लेर जानेछ हाम्रो चाहिँ होइन अब आँखा चाहिँ अस्ति मैले भर्दो बेला भनेको थियो आँखा चाहिँ अब माथिपट्टि जाने होइन आँखा चाहिँ पल्टेर जाने त्यस्तोहरू लक्षणहरू होइन अनि हाम्रो यो मर्न खोज्ने बेलाको त्यो मर्ने अब प्राण जाने बेलाको त्यो बेलाको मान्छेको रूप हेऱ्यो भने त्यो चाहिँ एकदम परिवर्तन भएर त्यो जुन ज्योतिष ज्योतिमय रूप चाहिँ हाम्रो जुन प्रकाश भएको रूप चाहिँ अब सबै याल्ची गर्छ याल्ची भनेको चाहिँ त्यो ज्योति चाहिँ सबै हराएर जानेछ कङ्लाग्नी यो अब तपाईँको हात खुट्टा तपाईँ हामी चाहिँ बलियो हुने बेलामा तपाईँ हामी एकदम युवा हुने बेलामा हामीले त्यो हात खुट्टाबाट हामी एकछिनमा कति कामहरू गर्न सक्थ्यौँ हामी कति माइल हिँड्न सक्थ्यौँ होइन कति हामी चाहिँ दौडिन सक्थ्यौँ हामीले अरूलाई पनि हिर्काउन सक्थ्यौँ होइन तर त्यो बेलाको अवस्थामा त्यो कति बलवान काङ लाग भनेको चाहिँ हात खुट्टाहरू पनि तपाईँको त्यो काम्ने काम्न थाल्ने छ हामी त्यो मर्न टाइममा चाहिँ त्यो हात खुट्टा पनि काम छ लेनी मिनी त्यो बेलामा जसरी हामी जिउँदो हुने बेला हामीले कति कामहरू गर्न सक्थ्यौँ होइन हामीले विभिन्न कामहरू गर्न सक्थ्यौँ हामीले त्यो कामबाट हामीले सन्तुष्टि लिन्थ्यौँ
हामीले पैसा कमाइन्थ्यौँ, हामीले नाम कमाइन्थ्यौँ, हामीले दाम कमाइन्थ्यौँ, हामीले प्रतिष्ठा कमाइन्थ्यौँ, त्यो सारा कार्यहरू, त्यो कार्यक्रमहरू अब के हो त लेनी मिनी, अब त्यो कार्य गर्नुमा तपाईँ असक्षम हुनेछ, तपाईँले गर्न सक्नुहुने छैन। लेनी मिनीले भनेको कर्म, अब कर्म गर्न सक्ने सक्दैन। जसरी हामी युवा अथवा हामी चाहिँ मृत्यु हुने भन्दा अगाडि चाहिँ हामीले के हो कर्म गर्न सक्थ्यौँ, हामीले काम गर्न सक्थ्यौँ, तर अब त्यो अवस्था चाहिँ हामीले गर्न सक्दैन, काम गर्न सक्ने छैन। खछु दङ होइन नप दङ सिन दङ न्युग्मी लुइल गए। अब हामी अहिले जिउँदोमा के गर्छौँ भन्दा हाम्रो ऱ्यालहरू, खाचु भनेको ऱ्याल मुखबाट आउने ऱ्यालहरू होइन, नाप भनेको नाकबाट निस्किने सिङ्गानहरू, चिन भनेको चाहिँ हाम्रो मुद्राबाट चाहिँ हाम्रो आउने चाहिँ होइन अब त्यो के अरे, अनि हामीले त्यो अब हाम्रो चाहिँ मुद्राहरू चाहिँ होइन अब त्यो हामीले पिसाब फेर्छौँ त्यो चिजहरू, अब के हुनेछ नेन क्युब भनेको चाहिँ, अब क्युब भने चाहिँ खास हामीले चाहिँ बमेट गर्छ नि होइन, त्यो त्यो बमेट गरेकोहरू नेन क्युब नि रिलक भइस, त्यस्तो नराम्रो होइन त्यो बमेट गरेको, अब त्यस्तो चिजहरू चाहिँ अब के भन्न खोजे के हो त भन्दा, अब मर्ने बेलामा चाहिँ के हुनेवाला छ त तपाईँ हाम्रो हालत चाहिँ भनेको चाहिँ, अब हामी अरू बेलामा चाहिँ होइन हामी अलिकति थुक्काले पनि होइन, अब हामी कति घिन एकदम हुन्छ नि सम्झिन्थ्यौँ होइन, हाम्रो शरीरमा त्यो लाग्यो, हामीले लगाएको कपडामा अलिकति थुक लाग्यो भने एकदम छिचिची भनेर हामी चाहिँ छिचिची भन्छौँ होइन, छिची धुरधुर गर्छौँ। तर त्यो मृत्युको वरण गर्ने गरिरहने बेलामा चाहिँ के अवस्था हुने रहेछ त भन्दा, ऱ्यालहरू मुखबाट निस्केको ऱ्याल तपाईँको सबै जिउमा टाल्ने छ, नाप भनेको सिङ्गान पनि अब तपाईँले आफैले पुस्न सक्दैन। अहिले त हामीले के हो मुख धुन सक्छौँ, शरीर धुन सक्छौँ, सबै चिज गर्न सक्छौँ, तर तपाईँ हामी जुन बेला हामीले मृत्यु वरण गरिन्छ त्यो बेलामा यो नाकबाट बगेको सिङ्गान पनि तपाईँले हामीले पुस्न सक्दैन भनेको छ, यो हात यहाँ नाकसम्म पनि ल्याउन सक्दैन, त्यो जहाँ राखेछ त्यहीँ पान्द्रेङ यसरी नै लडेर बस्छ। त्यसै कारणले त्यो निस्केको शरीर नाकबाट निस्केको ऱ्याल के अरे सिङ्गान मुखबाट निस्केको ऱ्यालहरू अब तपाईँको जिउमा टालिने छ। चिन भनेको तपाईँले पिसाब दिसा पिसाबहरू पनि तपाईँको त्यो आफ्नै शरीरमा त्यो चाहिँ के हो त जहाँ बसेको छ त्यही निस्किने छ। चिन नेन्क्युग्नी लुइ लगोस्, अनि त्यो बमेट गरेको त्यो सबै चिज के हो त तपाईँको आफैले यहीँबाट बमेट गर्ने गर्छ र तपाईँको जिउभरि टाल्नेछ। मतलब अहिले हामीले एकदम चोखो गरेर हामी धेरै हिँड्छौँ सबै गर्छौँ, तर जुन बेला हामी मृत्यु वरण गरिरहेको अवस्थामा मर्ने बेलामा चाहिँ के हुनेछौँ त भन्दा, हामीले नाकबाट निस्क्यो सिङ्गान मुखबाट निस्काएर पुस्न सक्दैनौँ, अनि हाम्रो शरीरमै त्यो सबै के हो त लुइला गए भनेको त्यो शरीर, त्यो शरीरमा नै त्यो सबै चिज त्यो फोहोर चिजहरू सबै शरीरमै टाँसिनेछ। तपाईँ हाम्रो दिसा पिसाब पनि त्यहीँ ओछ्यानमै हुनेछ, टाँसिनेछ। यदि हेर्ने मान्छे भएन भने बुढेसकालमा बिमार हुने बेलामा हेर्नुहोस् त्यो हेर्ने मान्छे भएन भने, किनभने उसले टोयलेट जान सक्दैनौँ, हिँड्न सक्दैनौँ होइन। अब के हुन्छ त त्यसको हालत, अब त्यो अवस्थाको हालत के हुन्छ त भन्दा, अनि अनि हाछु गऱ्यो, हाछु गऱ्यो, अब जहाँबाट त्यो नाकबाट निस्केको मुखबाट निस्केको त्यो फोहोर ऱ्यालहरू सिङ्गानहरू सबै थुकहरू चाहिँ के हुनेछ, अनि यो शरीरमा नै टाल्नेछ। जुन अहिले हामी एकदम चोखो शरीर भनेर हामी सफा सुन्दर गरिनेछौँ, तर जुन बेलामा तपाईँ हामी मृत्यु वरण गर्नेछौँ त्यो बेलामा अहिले जुन थोर भनेको चिजहरू सबै तपाईँको शरीर जिउमा टाल्नेछ। त्यसै कारणले बिमार हुँदाखेरि मान्छे आयु के भन्छ के अरे त्यो आइसोलेसनमा राख्ने होइन, त्यस्तो गर्छ नि, अब त्यहाँ सबै अब त्यो शरीर हेर्ने घन्टा भइसकेपछि होइन, घरमा पनि अब आफन्त राम्रो छ भने त्यो सिङ्गा अब राम्रो साहार सुसार गर्छ, होइन भने आफू एक्लै भयो भने त्यो बेलामा के पनि गर्न सक्दैन, कि तपाईँले जहाँबाट आफ्नो जुनबाट निस्केको त्यो फोहोर ऱ्याल सिङ्गानहरू छ त्यो सबै तपाईँको जिउमा नै टालिनेछ, त्यो बमेटहरू त्यो गन्ध चिजहरू पनि सबै टालिनेछ। ढाङर पनि डन, अनि तपाईँ अहिले कति राम्रो आवाज निस्केको होइन, तपाईँ चाहिँ के अरे संसारको नै एउटा टप सिङ्गर भए पनि तपाईँ संसारमा नै होइन जे अब त्यसरी नै चलेको यस्तो राम्रो कोइलीको जस्तो स्वर भनेर यसरी कहलेको पनि त्यो स्वर पनि पछि बुढेसकाल लागिसकेपछि जुन मृत्युको वरण गर्ने अवस्थामा कस्तो आवाजहरू आउनेछ त हाम्रो घाँटीबाट होइन, कोइलीको जस्तो स्वर भएको हाम्रो कति राम्रो
आवाजहरू पनि के भएर जाने त भन्दा डाङ्गर पो नि चाहिँ त्यो त्यो घाँटीबाट कति सुन्दरहरू आउँथ्यो होइन, कति राम्रो सुनौ सुनौ मन लाग्ने शब्दहरू आवाजहरू आउँथ्यो। त्यो आवाज आउने ठाउँबाट अब त्यो मर्ने बेलामा, त्यो मर्ने घा गर्ने बेलामा के आवाज आउने छ भन्दा डाङ्गर पनि डन भनेको चाहिँ तपाईँको अब घाँटीबाट आवाजहरू निस्किने छ बिस्तारै, डाङ्गर पनि डन त्यो घाँटीबाट यस्तो घिनलाग्दो होइन, त्यहीँ अब त्यो खागा र अड्किरहेको जस्तो अड्किरहेको त्यस्तो आवाजहरू चाहिँ निस्किने छ। मेनपे मेनपे नि भोर, अनि तपाईँलाई त्यो बेलाको अन्तिमै, यो अन्तिम मर्ने बेला जब मान्छेको कुनै पनि विकल्प हुँदैन त्यो मृत्युबाट बच्नको लागि, त्यो मृत्युबाट बचाउने कुनै पनि विकल्प हुँदैन त्यो बेलाको अवस्था कुरो गरेको अहिले है, अनि त्यो बेलामा के गर्ने छ त भन्दा मेनपे नि भोर भनेको अब तपाईँलाई त्यो अन्तिम अवस्थामा पुग्दाखेरि, जब तपाईँ हामी मृत्युको जुन वर्णन गरिरहेको अवस्थामा पुग्दाखेरि तपाईँलाई अब डक्टर वैद्यले पनि तपाईँले औषधि गर्ने छोड्ने छ। मेनपे भनेको मेनबा भनेको औषधि गर्ने जुन डक्टर छ त्यो डक्टरले पनि अब अन्तिम हो भनेर तपाईँलाई छोड्ने छ। मेनपे नि भोर वैद्यले औषधि गर्ने पनि तपाईँलाई छोड्ने छ, किनभने तपाईँको कुनै उपाय छैन भने तपाईँ हामी सबै अन्तिम यसरी नै हुनेवाला हो सबै। तपाईँ हामी जीवनमा जति तो मोमो जति मो तो जति तेरो मेरो मेरो तेरो भनेर जति तपाईँ हामी जे गरे पनि अन्ततः गर्दा हामी के हुन्छौँ त यही हालात हुन्छ, हामी सबै यसरी नै हुन्छ। यहाँ ठुलो ठुलो जति जे अघि नै भन्थ्यो सबैले मृत भन्नुपर्छ होइन। मिनबेनी पर्स मालिनी मालगी थामानी न्याल, अनि तपाईँ के हुने सदा अन्तिममा भनेको चाहिँ त्यो बेलाको अवस्थामा अब आफ्नो सिँगान आफैले पुछ्न सक्दैन, मुख धुन सक्दैन, आफैले खान सक्दैन, तपाईँले मुखमा एक चम्चा त्यो लेतो त्यो के अरे चम्ब अब चम्ब पिठो जस्तो पनि अरूले खुवाइदिनुपर्छ, खुवाए पनि यहाँ घाँटीबाट जाँदैन होइन, यो अवस्था हुन्छ। हामी सबैले भोग्नुपर्छ, हामीले कति जीवन जीवन जीवनमा यो कुरोहरू सबै भोगेर आइसकेको हो भन्छ, तर हामीले बिर्सिसक्यो। अस्तिको हामीले भर्दोको कुराहरू गर्छौँ, त्यो भर्दो चाहिँ तपाईँ हामीले अरू पहिलेको जीवनमा हामीले हाम्रो के अरे पूर्व जीवनमा हामीले भोगिसक्यौँ, तर त्यो चिजहरू हामीले सबै बिर्सिसक्यौँ फेरि होइन, त्यो चिजहरू चाहिँ हामीले बिर्सिसक्यौँ र फेरि हामी के भन्दा निरन्तर त यो संसारमा फेरि त्यो चिजहरू भोग्छौँ, फेरि बिर्सिन्छौँ, फेरि मर्छौँ, फेरि जन्मिन्छ, फेरि यस्तै संसारिक क्रियाकलापमा तपाईँको जिन्दगी व्यतीत गर्छ, फेरि मर्छ, यो निरन्तर त संसारमा यसरी नै बगिरहन्छ। तर हामी के हुन्छौँ त हामी सधैँ दुःखै दुःख संसारमा नै त्यसरी नै त्यो दुनियाँमा नै हामी हाम्रो जीवन बितिसकेको हामीलाई थाहा हुँदैन, त्यसै कारणले तर यो सबै हामीले भोगिसकेको हौँ, हामी अर्को जीवनबाट हामी मृत्यु भएर नै यो जीवन हामीले हामीले प्राप्त गरेर आएको हौँ। त्यो जीवन यो जीवन प्राप्त हुनुभन्दा अगाडि त अर्को जीवन कुनै न कुनै जीवन हुँदाखेरि हामीले यो यो चिजहरू सबै हामीले भोगेर आइसक्यो, तर के हो त अहिलेको समयमा हामीले त्यो चिजहरू चाहिँ सबै बिर्सेर हामी फेरि एकैचोटि हामी चाहिँ फुलबाट जन्मेको जस्तो होइन, एकैचोटि हामी चाहिँ एकैचोटि ठक्क यो संसारमा चाहिँ कहीँबाट चाहिँ हामीलाई यहाँ ल्याइदिएको जस्तो हामी त्यो आभास गर्छौँ, तर वास्तवमा त्यो होइन कि हामी अघि भनेको दुःखको कुराहरू हामी सबैले भोगेर आइसक्यौँ। जन्मिनु जन्मेको दुःख हामीले भोगिसक्यौँ, अस्ति मैले भने होइन जन्मिँदा कस्तो दुःख हुन्छ भन्ने कुराहरू होइन, जन्मिसकेपछि अब त्यो जन्मिने बेलामा के के अनुभव गर्छ त्योभन्दा अगाडि, त्यसको जुन जन्मिन आमा र जुन गर्भमा प्रवेश गर्नुभन्दा अगाडि त्यो जुन विज्ञान जुन आत्मरूपी जुन चेतना छ त्यो चेतनाले कसरी त्यहाँ प्रवेश गर्छ भन्ने कुराहरू मैले अस्ति नै गरिसकेँ होइन, त्यो दुःखको कुराहरू हामी सबैले त्यो भर्दोमा पनि तपाईँ हामी परिसक्यौँ, पहिलेको जीवनमा हामी भर्दोमा परिसक्यौँ, तर हामीले त्यो भर्दोभित्र पर्दाखेरि र त्यो भर्दोमा भोगेको जुन दुःखको पीडाको कुराहरू चाहिँ फेरि हामी के हुन्छ त हामी बिर्सिसक्यौँ। हामीले जन्मिँदाखेरिको दुःखहरू हामीले अहिले सम्झिँदैन सक्दैन, आज हामी के हो हामी 8-9 दुई तिन वर्षसम्म हामी के हुन्छ त हामीले त्यो बच्चा भर्खर जन्मेको 5-6 महिना भएको बच्चाले गु के हो पिसाब के हो भन्ने थाहा हुँदैन, उसले त्यो मुखमा हालिदिन्छ उसलाई के हो त्यो थाहा हुँदैन। हामी यसरी नै आएको कारणले हामी 2-3 वर्ष त अझ बियोसी अवस्थामै भएको हो त्यसरी नै, अनि बल्ल बल्ल अहिले चाहिँ हामीले के न के कुराहरू राम्रो यो हो नराम्रो के हो होइन यो कुराहरू चाहिँ अहिले हामीले अब छुटाउन सक्छ, तर वास्तविकमा चाहिँ छुटाउन सकेको छैन अहिले पनि, हामी अहिले पनि तपाईँ हामी संसारिक भ्रम नै छ, वास्तविक के हो भन्ने कुरोमा चाहिँ अझै पनि तपाईँ हामी त्यो चाहिँ अझै पनि भ्रम छ भन्नु है। त्यसै कारणले हामी किन भ्रम छौँ त भन्दा तपाईँ हामी चाहिँ अझै पनि यो संसारिक
क्रियाकलाप भने यो सांसारिक जुन भोग विलासमा नै तपाईँ हामीले नै अब यो संसार नै सर्वेसर्व हो, यो संसार नै सबै सत्य हो भनेर वास्तविक कुरालाई चाहिँ हामीले जुन कुरालाई चाहिँ हामीले त्यसलाई हामीले परिचित गर्न नसकिरहेको अवस्था र संसार नै यो जगत नै सत्य हो भनेर हामी त्यो भ्रम जिइरहेका छौँ र अन्तत गर्दा हामी मर्ने बेलामा फेरि झल्यास याद हुनेछ कि ओहो सारा चिज छुटेर जाँदो रहेछ नि त एक दिन त यहाँ त अप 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 मैले जमाएको मैले कमाएको मैले सारा प्रतिष्ठा मेरो नाम मेरो परिवार सारा चिजहरू एक एक चुटकी चुटकी सबै छुट्दो रहेछ यहाँ भन्ने त्यो बेलामा उसलाई वास्तविक कुराहरूको आभास हुनेछ भनेको छ जब मान्छे मृत्युवरण गरिरहने बेलामा। त्यसले गर्दाखेरि यो अभ्यासहरू चाहिँ हामी मर्नुभन्दा अगाडि नै हामीले यो मृत्युको अभ्यासहरू होइन भगवान् बुद्धले पनि द्विजेनहरूलाई मितव्य दुषी छोको भन्नुभएको छ। जस्तै परिकल्पना गर्नुमा सबैभन्दा हामीले स्मृति गर्नुमा चाहिँ अनित्यको स्मृति गर्न चाहिँ सबैभन्दा उच्च के अरे स्मृति हो भन्नुभएको छ। है हामीले दैनिक 24 घन्टामा हामीले लो एक घन्टा हामीले त्यो स्मरण गर्न सकिँदैन तर 24 घन्टामा 1 मिनट भए पनि तपाईँ हामीले मृत्युको बारेमा स्मरण गर्ने र मृत्युको बारेमा तपाईँले ध्यान गर्नुभयो भने चाहिँ त्यो चाहिँ सबैभन्दा उच्चतम ध्यान हो, त्यो सबैभन्दा श्रेष्ठ परिकल्पना हो भन्नुभएको छ। त्यसै कारणले द्विजय नलाई मितव्य दुषी छोको भन्नुभएको छ। है सबैभन्दा पवित्र त्यो चाहिँ हाम्रो द्विजय भनेको हाम्रो हामीले गर्ने कल्पना परिकल्पना। त्यसै कारणले हामीले दैनिक 24 घन्टामा हामी बिहान बेलुका होइन सुत्नुभन्दा अगाडि उठी बिहान उठेपछि हामीले यो ध्यानहरू गर्न सक्यो भने त्यसले चाहिँ तपाईँले सत्मार्गमा डोराउन लागि धेरैभन्दा धेरै धेरै भूमिका चाहिँ त्यो मृत्युको ध्यानबाट धेरै मान्छेलाई सही मार्गमा डोराउन त्यसले ठुलोभन्दा ठुलो तपाईँले सहयोग गर्छ भने त्यसै कारणले हामीले हो हामी होइन ठुलो हामी दर्शनको कुरा गर्छौँ हामी धर्मको कुरा गर्छौँ तर वास्तविक कुरामा हामी मृत्युहरूको विषयमा हामी यो ध्यान गर्छ त्यो ध्यान गर्छ तर साँच्चीकै हामीले मृत्युको ध्यानको बारेमा चाहिँ हामीले सोचेको छ कि छैन होइन हामीले त्यसको विषयमा हामीले ध्यान गरेको छ कि छैन भन्ने चाहिँ अझै पनि त्यो चाहिँ अझै पनि हाम्रो अरू अझै पनि त्यो परको कुरो हो। त्यसले गर्दाखेरि तपाईँले अरू केही जान्न चाहने पनि कमसे कम ओहो म एक दिन मर्नु छ यो संसार सारा एक दिन मेरो घुम्छ जसरी म हिजोको दिनमा अहिले म फलानाको छोरा म फलानाको छोरी म फलानाको श्रीमती म फलानाको श्रीमान म फलाना मान्छे भनेर यो जति पनि अहिले मैले चिनिरहेछ यो त क्षणिक मात्रै हो यो चाहिँ एउटा सपनाको एउटा जन्जाल जस्तो मात्रै हो सपनामा देखिएको संसार जस्तो मात्रै हो भनेर तपाईँले बिहान बेलुका यसो एकछिन ध्यान गर्नुभयो भने त्यो एकदम पवित्र ध्यान हो भन्नुभएको है सबैभन्दा पवित्र ध्यान। त्यसले गर्दा हिजोको विगतको दिनमा तपाईँ हामी एकैचोटि यसरी ठुलो भगत होइन हामी त हिजो आमाले सानो 1-2 किलोको एउटा मासुको डल्लो जस्तो बच्चा पाएको थियौँ त्यो आज बढ्दै बढ्दै गएर हामी अहिले ठुलो भएको छौँ हामी यङ भएको छौँ कोही कपाल फुलिसक्यो होइन कोही वृद्ध भइसक्यो हिजोको जस्तै अहिले हामीले वर्तमान कालमा जुन जीवन हामीले भोग गरिरहेको छ जुन अवस्थामा तपाईँ हामी भोगिरहेको छ तर जसरी हिजोको बालपनको समयहरू जसरी हिजो हामी स्कुल जाने बेला हामी सानो बच्चा हुने बेलामा त्यो बेलाको अवस्था त्यो बेलाको क्षण अब तपाईँ हामीले चाहेर करोडौँ पैसा म प्रयोग गरेर त्यो मेरो बालपनको समयले म किन्छु भने पनि तपाईँले किन्न तपाईँ हामीले किन्न सक्दैन त्यो गइसक्यो अब त्यो अनित्य हो त्यो फर्केर आउँदैन अब। त्यस्तै नै जसरी हिजोको पास्ट हिजोको जसरी भूतकालको अवस्थाको जुन समयहरू हिजोको पूर्व समयहरू हाम्रो जसरी हामीले बालपनको बेलामा कति खुसी थियौँ स्कुलको साथीहरू कति रमाइलो थियो कति हामी एउटा त्यो बेलाको समयमा कति रमाइलो साथी सङ्गीहरू थियौँ त्यो आजको अवस्थामा कहाँ गयो त्यो खुसीको क्षणहरू भन्दा त्यो अब तपाईँ हामीले चाहेर पनि त्यसलाई प्राप्त गर्न सक्दैन हो। त्यसै नै जुन अहिले वर्तमान कालमा तपाईँ हामी जीवन जिइरहेको छ तपाईँको सारा संसार जोडेर यहाँ तपाईँ खुसी हुनुहुन्छ तपाईँ हामी होइन कोही दुःख कोही गरिब होला कोही धनी होला कोही सेतो होला कोही कालो होला कोही के होला कोही के होला कोही के धर्म होला तर जेसुकै त भए तपनि तपाईँ हामी के हुन्छ त भन्दा हिजोको जसुको जसरी बालपनको समय जसरी हामीले गुमायौँ यो वर्तमान कालको समय पनि अहिलेको प्रेजेन्टलाई पनि तपाईँले गुमाउनेवाला छ। जसरी हिजोको बालपनको समय जसरी अहिले हामीले वर्तमानमा त्यो चिजलाई हामीले प्राप्त गर्न सक्दैन त्यसरी नै अहिले यो वर्तमान कालमा तपाईँ हामी जिइरहेको यो अवस्था पनि भोलि गएर भविष्यमा तपाईँले गुम्नेवाला छ गुमाउनेवाला छ कि अहिले तपाईँले मेरो मेरो मेरो
हाम्रो भनेर जति पनि तपाईँले जोडेर राखेको विषयवस्तुहरू छ, तपाईँले त्यो चिजहरू, मेरो परिवार, मेरो धन सम्पत्ति, सारा यो विषयवस्तु जति पनि छ, यो चिज पनि एक दिन गुमाउनेवाला छ, यो चिज पनि एक दिन गुम्नेवाला छ, 100% गुम्नेवाला छ, त्यसमा कुनै डाउट छैन, शङ्का छैन। हो, त्यसैले जस्तै कि हिजोको भूतकालको समय, जसरी हिजोको बालपनको समय हामीले जसरी भुलेर हामी आयो, त्यसरी नै अब अहिले भएको, अहिले भोगिरहेको वर्तमान कालको जीवन पनि अब भविष्यमा गएर यो पनि एउटा एउटा सम्झनामा मात्रै सीमित रहनेछ। यो अब तपाईँले चाहेर पनि तपाईँले त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसै कारण भनेपछि के रहेछ भन्दा, अहिले वर्तमान कालमा हामीले जिइरहेको जीवन पनि के रहेछ त, यो अनित्य रहेछ, यो क्षण भङ्गुर रहेछ, यो चिज पनि कुनै पनि यसको यो छ, तर यो रातिको सपनामा देखेको जस्तो मात्रै हो भन्नुभएको छ। त्यसै कारणले मिलम मिलम ताबु जुम्मा ताबु होइन सुग्नेन ताबु, धेरै बुद्ध धर्म बौद्ध शास्त्रमा यसलाई धेरै उदाहरणहरू दिएको छ। यो चाहिँ के हो त, एउटा जादुगरले देखाएको, सृष्टि गरेको एउटा जादुगरको एउटा लीला जस्तो मात्रै हो हाम्रो जीवन भनेको। हाम्रो जीवन भनेको छाया जस्तो मात्रै हो, तपाईँले आइनामा देखेको छाया जस्तो मात्रै हो। त्यो आइनामा तपाईँले तपाईँको छाया खोजेको होइन, कहीँ पनि पाउँदैन, एकछिनको लागि देखेको जस्तो मात्रै हो। त्यसै कारणले घुमा ताबु, त्यो जादुगरले सृष्टि गरेको जुन लीला जस्तो मात्रै हो। त्यसै कारणले यहाँ छ, तर यो एकदम क्षण भङ्गुर छ। हाम्रो मानव जीवन यो एकदम महत्त्वपूर्ण छ, यो प्राप्त गर्नु लागि धेरै पुण्य सञ्चय गरेको हुनुपर्छ, तर यो जति महत्त्वपूर्ण छ, तर यो त्यत्तिकै फेरि अनित्य छ, र यो क्षण भङ्गुर छ, यो जुनै बेला पनि यो नाश भएर जान सक्छ, यो हाम्रो मानव देह, मानव जीवन। यसले हामीले एकदम सुरक्षित ढङ्गले, यसले हामीले चाहिँ यो जीवनलाई हामीले सही ढङ्गमा सञ्चालन गर्न सक्यौँ भने यो जुनै बेला पनि यो खत्तम हुन सक्छ। त्यसै कारणले हाम्रो जीवन जति महत्त्वपूर्ण छ, त्यो त्यति नै यो के हो त, यो अनित्य छ, यो परिवर्तनशील छ, यो क्षण भङ्गुर छ, यो जुनै बेलामा पनि यो हामीसँग छुटेर जान सक्छ। हाम्रो परिवार, तपाईँको आफ्नै जीवन, सारा चिज, कुनै ग्यारेन्टी छैन होइन। त्यसै कारणले एभ्रिथिङ इज इम्पर्मनेन्ट, नथिङ इज पर्मनेन्ट, सबै सारा विषयवस्तु अनित्य छ, कुनै पनि चिज यहाँ नित्य भने शाश्वत, नित्य शाश्वत सिद्धि भनेको कुनै पनि चिज छैन। यो के हो, सारा चिज के छ त, परिवर्तनशील छ है, द्विजे थम्जे मिथक। त्यसै कारणले हाम्रो यो जीवन, अब हामी के हो त, अघि भने जस्तो हामी त्यो मृत्युलाई वरण गर्नुभन्दा अगाडि होइन, जसरी हामीले अहिलेको प्रेजेन्ट हाम्रो लाइफ, अहिले वर्तमान कालको जीवन छ, यो जीवनलाई हामीले सही ढङ्ग र सही विषयवस्तुमा हामीले यसलाई, हामीले यो जीवनलाई डोर्याउनु सक्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहन्छ भन्नुभएको छ। त्यसै कारणले अघि भने जस्तो अब अहिले हामीले सारा चिज जमाएर बसिरहेको छ, मेरो सारा भनेर बसेको छ, यो चिजहरू पनि, यो विषयवस्तु पनि तपाईँसँग छुट्नेवाला छ र छुटेर जानेवाला छ। त्यसै कारणले अहिलेको वर्तमान कालको जीवन, तपाईँसँग जोडेको सारा विषयवस्तु चाहिँ यो चाहिँ सत्य हो, यो सदा रहिरहन्छ, यो शाश्वत सिद्धि हो, यो हजार वर्षसम्म, लाखौँ वर्षसम्म मसँगै हुन्छ भनेर त्यसमा भ्रमितमा चाहिँ भ्रम नपर्नु भन्नुभएको छ बुद्धले। त्यसै कारणले जसरी हिजोको विगत चिजहरू जसरी हामीले छुट्यौँ, यो वर्तमान जीवन पनि हामीसँग छुट्नेवाला छ। त्यसै कारणले यो वर्तमान जीवन चाहिँ सत्य हो, यो चाहिँ एकदम टक्प हो, त्यो चाहिँ एकदम सदा रहन्छ भनेर त्यसमा त्यो भ्रम चाहिँ नपर्नु। वास्तविकमा यो अहिलेको वर्तमान समय पनि क्षण क्षणमा परिवर्तन भइरहेको छ भनिन्छ। अनित्य भनेको परिवर्तन है, अहिलेको जीवन। त्यस कारणले अहिलेको जीवनमा यो मेरो, हाम्रो, यो सबै अब यो चाहिँ सधैँ हुन्छ भनेर त्यो चिजमा तपाईँ भ्रममा पर्नु नै तपाईँ हामी संसारिक सत्य र हामी के हो त, परम सत्य भन्ने चिजलाई हामीले छुटाउन नसकेको। त्यसै कारणले परम सत्य के हो र हामीले समृद्धि सत्य के हो भन्ने विषयले हामीले छुटाउन सक्नु। त्यसै कारणले यो संसारमा देखिएको जति पनि जुन देखिरहेको चिजहरू छ, यो चाहिँ समृद्धि सत्य मात्रै हो। यो तपाईँ भएर नै म भइरहेको छ, म भएर नै अरू भइरहेको छ होइन। सारा चिज के छ त भन्दा, टेन्डेल भनेको, त्यसले भनेको प्रतीत्य समुद्भावले मात्रै सिद्धि छ। यहाँ सारा वस्तु के छ त भन्दा, एक अर्काको
एक अर्काको संयोजनले एक अर्काको सम्बन्धले इन्टरडिपेन्डेन्ट एक अर्काको कनेक्सनले मात्रै यो सारा संसार देखिरहेको सारा जीवन र जगतको सृष्टि भइरहेको होइन भने यहाँ के पनि छैन त्यसको रियालिटीमा त्यसको त्यसको चाहिँ रियल एउटा प्राकृतिक स्वभावमा गएर तपाईँले रिसर्च गर्नुभयो भने के पाउँछ त भन्दा सारा विषयवस्तु के छ त शून्यता मात्रै छ यहाँ सबै चिज शून्य मात्रै छ स्वासत सिद्धि कुनै पनि त्यस्तो चिज चाहिँ यो संसारमा छँदै छैन त्यसै कारणले हाम्रो जीवन पनि अनित्य हो भनेर बिहान बेलुका हामीले यसरी ध्यान गर्न सक्नुभयो भने त्यसले चाहिँ तपाईँलाई धेरै लाभदायक हुनेछ तपाईँको जीवनमा धेरै परिवर्तनहरू ल्याउनेछ जब मान्छेले मृत्युलाई बुझ्दै जानेछ जब मान्छेले अनित्यको भावनाबाट अनित्यको बोध गर्ने जानेछ त्यो मान्छेले कहिले पनि वास्तविक जो मान्छेले भित्र मनबाट धर्मलाई धारण गरेको हुन्छ त्यो मान्छेले कहिले पनि गलत कर्म गर्न सक्दैन किनभने ऊ वास्तविक कुराको दर्शन गरेको व्यक्तित्वहरूले त्यो वास्तविक कुराहरू जानेको बुझेको मान्छेले कहिले पनि गलत कर्म गर्न सक्दै सक्दैन त्यसै कारणले यो बाहिर होइन हामीले जति पनि हामी गर्छौँ त्यो त एउटा बाहिरको विषयवस्तु मात्रै हो त्यो वास्तविकसँग त्यो वास्तविकसम्म पुग्नको लागि चाहिँ त्यसले एउटा तपाईँले सहयोग मात्रै हो तर यो बाहिरको नै यही सत्य हो भनेर त्यसमा चाहिँ हामी अल्झेर बस्यो भने हामी वास्तविकको दर्शन गर्न सक्दैन त्यसै कारणले बुद्धको ज्ञान भनेको त्यो वास्तविकसँग सम्बन्धित भएको कारणले त्यो ज्ञानलाई चाहिँ हामीले बुझ्न सक्नुभयो भने तपाईँ हाम्रो चाहिँ मुक्ति हुन्छ तपाईँ हाम्रो निर्माण हुन्छ भनेर चाहिँ भगवान बुद्धले यसरी दिनुभएको कारणले हामीले अनित्यको ध्यान चाहिँ तपाईँले होइन भोलि बिहानदेखि नै होइन सारा चिज अनित्य छ हिजोको विगतको म बालपन हुँदाखेरि मसँग कस्तो कस्तो साथीहरू थियो म विद्यार्थी जीवन हुने बेलामा मसँग कस्तो कस्तो साथीहरू थियो आज त्यो साथीहरू छ कि छैन म फलाना मैले मेरो प्रेमिकालाई मैले बिहे गरेर मैले घरभित्र आउँदाखेरि मसँग कति खुसी थियो तर कति कतिले त्यो प्रेमिकाहरू त्यो जीवन सङ्गीहरू सबै गुमाइसकेको अवस्था त्यो एक्लो भएकोहरूलाई सोध्नुहोस् कि जीवन हिजोको दिन कति विगत कति खुसी थियो र आज त्यो खुसी कहाँ परिणत भयो भन्दा जीवनमा जति पनि जुन चिजले तपाईँले सबैभन्दा खुसी दिएको छ त्यो चिजले नै तपाईँलाई दुःख धेरै दिनेवाला छ भन्छ संसारिक दृष्टिको आधारबाट त्यसले गर्दाखेरि अहिले हामी चाहिँ हामीले मृत्यु हुनुभन्दा अगाडि चाहिँ यो विषयवस्तुलाई हामीले साँच्चीकै एउटा मनभित्रबाट नै खास धर्म भनेको के हो त भन्दा अहिले हामीले भन्छ नि हिन्दू धर्म बौद्ध धर्म त्यो धर्म यो धर्म अब बौद्ध धर्मभित्र पनि त्यो परम्परा यो परम्परा निम्बका यो संज्ञा ज्ञान विभिन्न हामी भन्छौँ त्यो त एउटा क्लास मात्रै हो एउटा त्यो त एउटा परम्परा मात्रै हो त्यो त त्यो परम्परा नै धर्म होइन त्यो परम्परा धर्म होइन परम्परा भनेको त त्यो एउटा धर्मलाई एउटा हामीले ग्रहण गर्ने एउटा भाँडा जस्तो मात्रै हो त्यो अब परम्परा नै झ्याङ्रो ठोक्ने नै धर्म हो भनेर हामी त्यसमा नै अल्झिन थाल्यो भने अब तपाईँ हामी वास्तविक कुराको दर्शन गर्न सक्दैन है त्यसले गर्दाखेरि के हो त भन्दा परम्परा र धर्म चाहिँ फरक विषय हो तर यो दुईजनाको सम्बन्ध एकदम अगाडि हुन्छ एकदम एकदम उनीहरूको नजिक हुन सम्बन्ध त्यसै कारणले के हो त भन्दा वास्तविक धर्म भनेको चाहिँ बौद्ध धर्म अनुसार के भनेको त छ त भन्दा छुगी छेनी राङ्गी घोर झिन्बा भनेको छ बुद्ध धर्मको बौद्ध शास्त्रको अनुसार छुगी छेनी राङ्गी घोर झिन्बा यो बोल्नु चाहिँ एकदम सजिलो छ म स्वयंले तर यसको वास्तविक मोर जिन्मा भने चाहिँ के हो त भन्दा त्यो धेरै गहिराएको विषय हो छोइ कि रङ्गी मोर जिन्मा भनेको चाहिँ छोइ भनेको अहिले धर्म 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 भन्छ नि खास संस्कृतिमा पनि धारा यति धर्म धारा यति भनेको हामीले लामो भाषाबाट जिन्मा जिन्मा भनेको ग्रहण गर्नु अथवा त्यसलाई बोग्नु अथवा त्यसलाई चाहिँ ग्रहण गर्नु रङ्गी मोर जिन्मा भनेको चाहिँ छुगी छिनी गरेसेन रङ्गी घोर जिम्बा छुगी छिनी भनेको चाहिँ धर्मको अर्थ के हो त धर्म भनेको के हो त भन्यो भने धर्म भनेको त्यो विषयको स्वभावलाई ग्रहण गर्नुलाई नै धर्म हो भनेको धारा यति धर्म धारणी धारा त्यसलाई ग्रहण गर्नु त्यसलाई चाहिँ धारण गर्नु तपाईँले ग्रहण गर्नु केलाई त्यसको स्वभावलाई भनेको म भनेको स्वभाव भनेको हाम्रो लामो भाषा राङ्गी घोर जिम्बा मतलब आगोको अग्निको स्वभाव के हो अग्निको स्वभाव डराउनु जलाउनु तातोपन दिनु आगोको स्वभाव होइन पानीको स्वभाव के हो तरल बग्नु अथवा चिसो हुनु अन्त तातो पानी पनि हुन्छ होइन हो त्यस्तै नै हरेक वस्तुको आफ्नै स्वभाव छ है हो यो धर्म भनेको खास के हो त भन्दा साँच्चीकै यसको अहिले हाम्रो बौद्ध धर्मको शास्त्र
को सिद्धांत में भन भने धर्म भनेको खास वस्तु भनेको धर्म भनेको वस्तुले भनेको अनि हाम्रो व्यवहारिक प्र्याक्टिकली में धर्म भनेको अब हामीले बुझ्ने मान्छेले के बुझ्छ त धर्म भनेको हैन अब दान गर्नु दक्षिणा गर्नु शील पालन गर्नु भजन कीर्तन गर्नु पूजा गर्नु अब न्युने बस्नु गुफा बस्नु अनि तोर्मा तंसी गर्नु यो कुराहरुलाई मात्रै धर्म भनेर बुझ्यो हाम्रो सोसाइटीमा खास शास्त्रीय व्याख्या अनुसार धर्मको व्याख्या गर्नु पर्यो भने त्यो होइन त्यसको शास्त्रीय व्याख्यामा धर्मको अर्थ के भनेको छ भन्दा वस्तुको वस्तुले आफ्नो स्वभावलाई ग्रहण गर्नु नै नै धर्म हो भनेको छ है त्यसै कारणले धर्म धर्म भन्दैमा चाहिँ साच्चिकै वास्तविक धर्मको अर्थ बुझेको छ कि छैन तपाईले त्यो पूजा गर्नु मात्रै धर्म सोचिरहेको हो कि न वास्तविक धर्म त त्यो मात्रै होला होइन मेरो गुरुले सिकाएको मात्रै सत्य हो अरूले सिकाएको त्यो चाहिँ गलत हो भन्ने खालको होइन साम्प्रदायिक अहम हुन्छ नि हामीमा साम्प्रदायिक अहम गुरु मेरो गुरु मात्रै पवित्र हो अरू सबै के पनि होइन मेरो परम्परा मात्रै सिद्धि परम्परा हो अरू परम्परा चाहिँ त्यो चाहिँ होइन यस्तो खालको अहम हुन्छ नि मान्छेलाई होइन छोकजिन तावा छोकजिन भन्छ हामी लामा भाषा होइन ओहो म चाहिँ शील पालन गरेको लामा हो भिक्षु हो अरू त के पनि होइन ओहो म त पढेको विद्वान हो अरू त के पनि होइन यो आउँछ नि मान्छेलाई होइन म चाहिँ एकदम ठुलो हो ऊ त के पनि होइन हो यो पनि तावा छोकजिन मान्छेलाई होइन त्यस्तो खालको चाहिँ अहम त भन्छ नि हो साम्प्रदायिक अहम त होइन धार्मिक अहम त होइन परम्परा अहम त यो चिजहरू त हामी वास्तविक विषयमा जानको लागि त्यसले त झन् तपाईँलाई त्यसले पट्टी बाँधिदिन्छ तपाईँको आँखा अन्धो बनाइदिन्छ त्यो चिजहरू त्यही कारणले परम्परा भनेको त त्यो परम्परा संस्कृति भनेको त तपाईँलाई त्यो पारी जानको लागि एउटा जहाज चढेको जस्तो मात्रै हो तपाईँ समुद्र पार हुनुको लागि तपाईँ पुग्नु छ समुद्र पारी तर तपाईँ समुद्रको वारी नै तपाईँ त्यो गाडी अब त्यो जानुपर्ने जहाजमा नै त्यस ढुङ्गामा नै तपाईँ अड्केर बस्नुभयो भने तपाईँ पारी पुग्न सक्दैन तपाईँले पारी पुग्नको लागि के हुनुपर्छ तपाईँले त्यो समुद्रमा गएको अथवा तपाईँ गाडीबाट गएको छ कि अथवा जहाजबाट जानुभएको छ कि केबाट गएको छ त्यो चिजलाई तपाईँले त्यागेर तपाईँ हिँड्नुपर्छ जानुपर्छ त्यो त्यो सम्प्रदायिक त्यो त्यो आफ्नो कल्चर रीतिरिवाज भन्ने चिजहरूबाट तपाईँ पूर्ण रूपमा तपाईँ छुटेको हुनुपर्छ अनि मात्रै वास्तविक निर्माण भनेको त्यो अझ भगवान् बुद्धले तपाईँ राम्रो र नराम्रो दुइटै चिजबाट छुट्नु सक्नुपर्छ भनेको छ अनि हामी के गर्छौँ राम्रो चिजलाई चाहिँ लिने गर्छ नराम्रो चिजलाई त्याग्छ त्यो सामान्यको लागि त्यो सत्य नै हो तर वास्तविक संसारको वास्तविक संसारबाट तपाईँ वास्तविक निर्माण प्राप्त गर्नु मुक्ति हुनुको लागि के गर्नुपर्छ भने यो संसारको राम्रो नराम्रो दुइटै चिजबाट तपाईँ छुटेर तपाईँ परम निर्माण प्राप्त हुन सक्नुपर्छ भने तपाईँले राम्रो चिजले पनि यो संसारमा अड्काइदिन्छ तपाईँ गुलियोमा पनि भुलिन्छ त्यस कारणले साँच्चीकै वास्तविक निर्माणको कुरा गर्ने हो भने हामी राम्रो र नराम्रो दुइटै संसारिक संसारको राम्रो नराम्रो दुइटै चिजबाट त्यो राम्रो भन्ने र त्यो नराम्रो भन्ने त्यो मेरो त्यो तेरो होइन त्यो राम्रो त्यो नराम्रो त्यो शुद्ध त्यो अशुद्ध होइन विभिन्न छ नि त्यो सारा चिज त्यो बन्धनबाट त्यो कल्पनाबाट त्यो विकल्पबाट तपाईँ पूर्ण रूपले तपाईँ छुट्न सक्नुभयो भने मात्रै अनि तपाईँ पूर्ण निर्माण प्राप्त हुन सक्छ भन्छ होइन भने तपाईँ हामी आफ्नै ढ्याङ्ग्रो ठोकेर हिँड्यो भने चाहिँ तपाईँ हामी परम्परामा मात्रै सीमित हुन्छ अनि वास्तविक धर्मको हामीले दर्शन चाहिँ हामीले पाउन सक्दैन त्यसै कारणले भगवान् बुद्धले के भन्नुभयो यो सारा गुरुहरूले हामीलाई अपनाउनु भएको विधि भनेको चाहिँ जस्तै हामीले पूजाको माध्यमबाट हामीले होइन विभिन्नको माध्यमबाट सारा चिजबाट चाहिँ के को लागि प्राप्ति चाहिँ के हो त यसको लक्ष्य चाहिँ के हो त भन्दा हामी त्यो वास्तविक धर्मलाई दर्शन गर्नको लागि हो तपाईँले तोर्मा चढाउनु तपाईँले बुद्धको प्रतिमामा पूजा गर्नु तपाईँले विभिन्न शील पालन गर्नु तपाईँले ध्यान गर्नु तपाईँले दान गर्नु तपाईँले शील पालन गर्नु तपाईँले ध्यान तपस्या गर्नु अभ्यास अध्ययन गर्नु यसको लक्ष्य एउटा मात्रै के हो त भन्दा हामी यो संसारको दुःखबाट हामी पूर्ण रूपमा छुटकारा हुनको लागि मात्रै हो अरू के पनि होइन त्यसै कारणले के हो त भन्दा अघि भनेको जस्तै अनि सर्व चिज सबै चिज के छ यहाँ शून्यता छ हाम्रो जीवन अनित्य छ क्षण भङ्गुर छ सबै चिज यहाँ मात्र केमा छ समृद्धिमा मात्रै सिद्धि छ परम यो सर्वधर्म के छ त परम धुन्दम देम्बामा शून्यता मात्रै छ सर्वधर्म शून्यता लक्षण मात्रै छ भनेर भगवान बुद्धले भन्नुभएको कारण त्यसरी नै वास्तविक धर्म चाहिँ के रहेछ भन्दा वास्तविक धर्म चाहिँ रङ्गी मोर जिन्दा छुगी छेनी अथवा के अरे धर्मले वस्तुले आफ्नो स्वभावलाई धारण गर्नुलाई नै
धर्म धार यति धर्म है, आफ्नो वस्तुले आफ्नो स्वभावलाई धारण गर्नुले धर्म भनेको हो है। अनि हाम्रो लामाबासबाट राङ्गी ङोर जिन्बा छुगी छिनी, त्यसै कारणले अनि हामी सबैले अब सबैले धर्म आफ्नो धर्मलाई हामीले ग्रहण गरिरहेको हुन्छ होइन, मानवताले मानवताको धर्म ग्रहण गरिरहेको हुन्छ, सबै वस्तुले सारा सबैले चाहिँ के हो त आफ्नो धर्म, धर्म भनेको त्यसको स्वभावलाई उसले के अरे स्वभावलाई चाहिँ उसले ग्रहण गरेको कुराहरू गरे। त्यसले गर्दाखेरि वास्तविक बौद्ध दर्शनले पनि धर्म धर्म भनेको के भनेको छ त भन्दा नि, धर्म भनेको वास्तविकमा शास्त्रीय व्याख्यामा चाहिँ वस्तुले आफ्नो स्वभावलाई ग्रहण गर्नुलाई नै धर्म हो भने है, अरू हामीले व्याख्या गर्ने होइन, धर्म छु इत्यादि राङ्गी सेम गिरुवा तङ्वा, राङ्गी सेम सुजु तङ्वा, अथवा आफ्नो मनलाई सत्मार्गमा डोराउनुले धर्म, आफ्नो मनलाई आफ्नो मनमा भएको विकल्पहरू, आफ्नो मनमा भएको राग देश मोह ईर्ष्या घमण्ड जुन क्लेश तत्त्वहरू छ त्यो क्लेश तत्त्वले पूर्ण रूपले त्यसलाई पखालेर पूर्ण रूपमा त्यो क्लेश बन्धनहरूबाट शुद्ध बनाएर परम निर्माणको मार्गमा पुर्याउने जुन तत्त्व छ त्यसलाई नै धर्म भनेको खास है। त्यसले गर्दाखेरि हामी त्यो मृत्युको वर्णन गर्नुभन्दा अगाडि चाहिँ यो वास्तविक धर्मको हामीले दर्शन गरेर हामी मृत्यु हुन सक्यौँ भने अनि हामी यो जीवन र परजीवन दुइटै जीवनमा हामी सुखी हुन सक्छौँ र हामीलाई राम्रो हुन सक्छ है। अनि अनि हाम्रो त्यो पवित्र हाम्रो जुन मानव देहबाट त्यस्तो चाहिँ होइन कति राम्रो स्वरहरू त्यस्तो ग्यार ग्यार आवाजहरू आउनेछ र अन्त्य त गएर हामीलाई डक्टरले पनि तपाईँ हामीलाई अब अन्तिम होइन अब यो यो फलानाको चाहिँ उपचारको कुनै उपचार पद्धति नै छैन, अब अन्तिममा उसको कुनै उपाय नै छैन भनेर डक्टरले अन्तिममा हामीलाई डक्टरले पनि औषधि गर्ने हामीले छोडिदिन्छ, तपाईँ हामी सबैले छोडिदिन्छ एक दिन, तपाईँ हामी साँच्चीको कि हामी 200 वर्ष बस्छ जस्तो लाग्छ यो संसारमा बस्दैन यहाँ, तपाईँ हामी अब 50 वर्ष पुगेको मान्छे अबको 50 वर्षसम्म पनि बस्नु पाउँदैन यहाँ, तपाईँ हामी 50 वर्ष नागिसके मान्छे अब 20-30 वर्ष मात्रै हो यहाँ रमाउने भनेको, यहाँ जमाउने जे गरे पनि, अनि तपाईँ हामी 100-200 वर्ष 500 वर्ष बसेको त यहाँ कोही पनि इतिहास छैन संसारमा, कोहीको पनि रेकर्ड छ त्यो, तर हामी के सोच्छौँ त भन्दा हाम्रो मनमा चाहिँ ओहो म यहाँ 100 वर्ष न म 1000 वर्ष बस्छु भन्ने जस्तो हामीमा अहम्त हुन्छ। त्यसले गर्दा त्यो अहम्तमा नै त्यो अहम्त माथि उठेर नै हामीले लोभ गर्छ पाप गर्छ विभिन्न गर्छ नि होइन त्यो खालको क्रियाकलापहरू गर्छ। त्यसले गर्दाखेरि अब त्यो लोभ राग देश मोह ईर्ष्या घमण्डबाट तपाईँले छुट्नु छ भने तपाईँ त्यो बन्धनबाट छुट्नु छ भने एउटा मात्र उपाय सरल उपाय चाहिँ के हो त भन्दा तपाईँले बिहान बेलुका मृत्युको ध्यान गर्नुहोस्, म मर्छ एक दिन मेरो त मृत्यु अवश्य छ भनेर तपाईँले त्यो मितव भनेको चाहिँ अनित्यको भावना गर्नु सक्नुभयो भने त्यो चाहिँ एकदम तपाईँको लागि त्यो प्र्याक्टिकल्ली लाइफमा त्यो तपाईँको अभ्यास त्यो हुन्छ नि तपाईँले त्यो चाहिँ एउटा व्यवहारिक कुरा चाहिँ तपाईँले त्यसलाई अनुभव गर्न सक्छ है। अनि मालगी थामानी न्याल अनि अन्तत गर्दा हामी के हुन्छ त अनि हामी मृत्यु सैन्यमा हामी लड्नेछ अन्तिम गएर तपाईँ के हो लडेको लडेकै हुन्छ तपाईँ हामी अहिले हामी उब्रिन्छौँ हामी फुटबल खेल्छौँ हामी गेम खेल्छौँ अरूलाई पिट्छौँ हामी के गर्छौँ आफू सक्ने बेलामा तर अन्तिममा तपाईँ हाम्रो के हो त भन्दा हामी मृत्यु सैन्यमा चाहिँ तपाईँ हामी डङरङ मुडो लडे जस्तो लडेको लडेको हुनेछ हाम्रो खुट्टा हातहरू सबै उठ्न सक्दैन हामी बस्द पनि आया उठ्द पनि आया यो अवस्थाको हामी पर्नेछौँ र अन्तिममा के हो त यो खाली सुतेर होइन त्यो चाहिँ के अरे मृत्यु शय्यामा चाहिँ लड्नेछ खरोइ घुन घुन्दुनी नुप अनि अन्तिममा अनि ओछ्यानमै नै तपाईँको सुतेको सुतेको हुनेछ होइन त्यसरी पुगेपछि अन्तिममा के हुनेछ खरोइ घुन्दुनी नुप अनि यो यो लौकिक जीवन अहिले तपाईँ हाम्रो यो जीवन चाहिँ के हुनेछ अनि यो लौकिक जीवनको यो जुन जीवनको यो यो भाव हाम्रो जीवनको अनि अन्त्य हुनेछ खरोइ घुन घुन घुन्दुनी नुप अनि तपाईँ हाम्रो जीवन हाम्रो यो लौकिक यो मेरो तेरो भने यो संसारिक जीवन अब तपाईँको अन्त्य भएर जानेछ अन्त्य हुन्छ सिन्जे मिनी झिक्दा अनि त्यो बेलामा मृत्यु हुने बेलामा तपाईँलाई होइन सिन्जेई भनेको चाहिँ तपाईँको त्यो आफूमै भएको आफूभित्र भएको अन्तर्भावबाट उदय हुनेछ जुन चाहिँ सिन्जे भनेको खास यमदूतहरू भनेको त्यो नराम्रो जुन तपाईँले त्यो लक्षणहरू देख्नेछ होइन अनि त्यसमा तपाईँलाई होइन त्यो त्यसलाई चाहिँ तपाईँले एकदम भयभीत गराउनेछ झिक्टा होइन त्यो मर्ने बेलामा जब
तपाईँ हाम्रो सास गएपछि त्यो अस्ति मैले भर्दम भनेको थिएँ तपाईँले, त्यो लक्षण हराउने छ, त्यस्तो डराउने डरलाग्दो अवस्था रहने छ होइन। अनि त्यसरी गरिसकेपछि ऊ घिवानी छे अनि तपाईँको सास पूर्ण रूपले रोक्नेछ, खादङ नानी दङ अनि तपाईँको मुख र नाक होइन त्यो सबै सुकेर जानेछ। दङ भने खास खोल्नु भनेको त्यो सबै अब खङरङ खोलेर जानेछ। खादङ नानी दङ जिग्देन दिनी दोर अनि तपाईँले यो सारा संसार जिग्देन भनेको यो दुनियाँ यो सारा जगत तपाईँले मेरो तेरो विभिन्न शत्रु मित्र भनेर यहाँ बसेको जति पनि तपाईँ हामी हुन्छ नि अहिले मित्र आफ्नो मित्रपट्टि चाहिँ एकदम माया मोह होइन अनि शत्रुपट्टि चाहिँ अग्नि जस्तो रिस होइन सेदङ होइन त्यस्तो खालको चाहिँ हाम्रो जुन गर्छ नि तपाईँ हामीले त्यो हामीले व्यवहारमा त्यो गर्छ नि आफ्नो प्राणप्रति आफ्नो आफ्नो भनेपछि जस्तै सुकै भए पनि राम्रो होइन त्यसले गल्ती गरे पनि राम्रो तर अरूको भनेपछि गल्ती नगरे पनि नराम्रो अरूको भनेपछि जस्तै राम्रै भए पनि नराम्रो आफ्नो भएपछि जस्तै कालै होस् चेप्टे नेप्टे नै होस् त्यो चाहिँ राम्रो आफ्नो भएपछि जस्तै खाना खोले जे सुकै भए पनि राम्रो तर अरू चाहिँ जति सुन्दर जति राम्रो भए पनि त्यो चाहिँ नराम्रो होइन त्यस्तो खालको भावना छ नि हो। यसरी जुन हामी यो जन्जालमा जाउँ जिग्देन दिने दोर अब त्यो सारा तेरो मेरो भनेर यहाँ बसेको यो तपाईँको लोग अब छोडेर जानेछ र छुट्नेछ छोडेर जिग्देन फरो दुनी ठोस अनि तपाईँले अन्य लोगमा अब तपाईँ जानेछ अन्य जीवनमा के छिम्बोनी देख होइन अब तपाईँलाई अब यो संसारबाट सधैँको लागि तपाईँले तपाईँले छोडेर जानेछ होइन अनि के छिम्बोनी देख मुनब छिम्बोनी सुख अनि तपाईँले त्यो मर्ने बेलामा अन्धकारमै एउटा ठुलो अन्धकारको एउटा ऊभित्र चाहिँ अनि तपाईँको गहिरो अन्धकारमा चाहिँ तपाईँ प्रवेश गर्नेछ। मुन्ब छेम्बो निसु याङ्स छेम्बो नि लुङ अनि तपाईँ महाप्रताप भनेको ठुलो भिरबाट तपाईँ खसेको जस्तो तपाईँले आभास हुनेछ। ठुलो भिर पतालमा तपाईँ माथिबाट फाल्दाखेरि कसरी झर्छ त्यसरी नै तपाईँले झरेको आभास गर्नुपर्नेछ। ग्यासो छेम्बो नि खेर अनि तपाईँले ठुलो समुद्र सागरले बगाएर लगेको जस्तो तपाईँलाई आभास हुनेछ त्यो मर्ने बेलामा। ग्यासो छेम्बो नि खेर अब त्यो सागरले तपाईँलाई के अरे तपाईँले बगाएर लानेछ। ले गिलुङनी दे अनि तपाईँले जीवनमा जहाँ जति बाँच्नुहुन्छ तपाईँले जे कर्म गर्नुभएको छ त्यो कर्मको बसमा त्यो कर्मले जहाँ जहाँ डोराउनेछ त्यो कर्मको वायुले तपाईँलाई त्यतै डोराउनेछ। ले गिलुङ्गिनी देश त्यही भगवान बुद्धले के भन्नुभयो कर्मको विषयमा भगवान बुद्धले होइन ले जेबा छिमेसस ले मिजेबा मिठे बास होइन तपाईँले गरेको कर्म त्यो भोग्नै पर्छ र हामीले नगरेको कर्म हामीले भोग्नै पर्दैन यसको छोडगरीमा। भगवान बुद्धको अब मेन दर्शन नै होइन कर्म ले घिटिगी तावा होइन कर्मवादीको दर्शन हो। त्यसले गर्दाखेरि अब हामीले यहाँ बाँचुन् चाहिँ धर्म परिवर्तन गर्नुभन्दा तपाईँको कर्म चाहिँ परिवर्तन गर्नुहोस्। तपाईँले गुरु परिवर्तन गर्नुभन्दा तपाईँले आफ्नो कर्म परिवर्तन गर्नुहोस्। तपाईँले वाङ थाप्ने लामा गुरु परिवर्तन गर्नुभन्दा तपाईँले आफ्नो बानी व्यवहार परिवर्तन गर्नुहोस्। तपाईँले आफ्नो के साथी सङ्गी तपाईँको त्यो परिवर्तन भन्दा तपाईँले आफ्नो व्यवहार चाहिँ बानी व्यवहार चाहिँ परिवर्तन गर्नुहोस्। त्यसै कारणले यहाँ धर्म परिवर्तन गर्नु यो गुम्बामा जानु त्यो गुम्बामा जानु त्यो गुरु मान्नु यो गुरु मान्नु होइन हावा आउँ त्यस्तो छ नि हाम्रो समाजमा त्यो होइन त्यो हो। त्योभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ के हो त भन्दा त्यो तपाईँको धर्म परिवर्तन भन्दा तपाईँको बानी व्यवहार तपाईँको कर्म चाहिँ परिवर्तन गर्नु सबैभन्दा आवश्यकता हो यहाँ। त्यस कारणले तपाईँको वर्तमान कालको कर्मले नै तपाईँको भविष्यको जीवन निर्धारण गर्ने भन्ने पाउँछ। त्यसै कारणले भगवान् बुद्धको धर्म भनेको कर्मवादी दर्शन हो। त्यसै कारणले हामी यहाँ फलाना चिलाना भनेर त्यो परिवर्तन गर्नु चाहिँ होइन कि धर्म परिवर्तन भन्दा तपाईँको संस्कार संस्कृति परिवर्तन भन्दा तपाईँको आफ्नो बानी व्यवहार चाहिँ परिवर्तन गर्नु आजको चाहिँ सबैभन्दा ठुलो आवश्यक हो। किन भन्दा तपाईँ हामी मृत्यु भइसकेपछि पनि तपाईँलाई कहाँ जन्माउँछ कहाँ लान्छ कुन ठाउँमा तपाईँको चेतना पुग्छ त्यो सबै कसले गर्छ भन्दा तपाईँको कर्मले गर्छ। त्यो कुनै भगवान्ले होइन कुनै बुद्ध भगवान्ले होइन कुनै ब्रह्म विष्णु महेश्वरले कुनै ईश्वर परमेश्वरले आएर गर्ने होइन त्यो कोही गडले क्रिएट गर्ने विषय होइन त्यो कसले गर्छ त्यो तपाईँले वर्तमान कालमा गरेको कर्मले निर्धारण गर्छ भन्छ। छिम्मा घाङ्गे दादा लेला दा सेम्ला दा होइन तपाईँले तपाईँको पुनर्जन्म के हुन्छ तपाईँ स्वर्गमा बास हुन्छ कि नर्गमा बास हुन्छ कि तपाईँको कहाँ जन्मिन्छ यदि यो हेर्न चाहन्छ भने
कोही भगवान्लाई ढोगेर होइन, कहीँ गुम्बा मठ मन्दिरमा ढोगेर होइन, तपाईँको कर्मलाई हेर्नुहोस् भन्नुभएको छ बुद्धले। तपाईँको आफ्नो अहिले वर्तमान कर्मले कर्मलाई सुधार्नुहोस्, वर्तमान कर्म कर्मलाई तपाईँले त्यसलाई सही ढङ्गमा डोराउनुहोस्, अनि तपाईँको भविष्यको जीवन, तपाईँ मृत्यु पछि तपाईँ कहाँ जन्मिन्छ, त्यो मृत्यु पछिको मृत्यु पुनर्जीवन कसले निर्धारण गर्छ, तपाईँले वर्तमान कालमा गरेको कर्मले निर्धारण गर्छ भन्नुभएको छ भगवान बुद्धले। त्यसै कारणले त्यो तपाईँ मृत्यु पश्चात तपाईँले स्वर्गमा लाने नर्गमा लाने तपाईँ कहाँ पुग्छ, त्यो कोही गडले कोही भगवान्ले आएर होइन, त्यो कसले तपाईँ स्वयंले गरेको कर्मले निर्धारण गर्छ। त्यसै कारणले यहाँ कोही गड, कोही भगवान, कोही सम्प्रदाय, कोही धर्मको परिवर्तन, तपाईँ आफ्नो वर्तमान कालको कर्मलाई चाहिँ सुधार्नु, त्यो चाहिँ सबैभन्दा मूल विषय हो। त्यस कारणले भोलिदेखि नै हामीले के हो, यदि गलत सङ्गत गर्छौँ त्यो गलत सङ्गत त्याग्ने, कुसङ्गत गरेछौँ त्यो कुसङ्गत छोड्ने, अनि सुसङ्गत गर्ने, अनि राम्रो मान्छे बन्ने, होइन राम्रो मान्छे बन्ने र आफ्नो कर्मलाई सही सिद्धि मार्गमा डोराउनु, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय छ है। तपाईँले ठुल्ठुलो तोर्म बनाएर मात्रै ढ्याङ्ग्रो ठुल्ठुलो स्वरले ठुल्ठुलो बाजा गाजा बनाएर त्यो त पुण्य सञ्चय गर्ने एउटा एउटा उपाय मात्रै हो, त्यो वास्तविक होइन, त्यो उपाय मात्रै हो, त्यो पनि गर्नुपर्छ, त्यो गर्नु पर्दैन भनेको होइन, तर वास्तविक के हो त भन्दा तपाईँले अहिले गरेको वर्तमान काल पूजा आज गरिरहेको छ विभिन्न गरेको छ, यदि तपाईँको भित्रको कर्म मन शुद्ध छैन भने त्यसको खासै त्यति अर्थपूर्ण हुँदैन। त्यसले गर्दाखेरि के हो त भन्दा तपाईँ हामी मरिसकेपछि पनि देवचिङ्गी सिङ्घममा जानु छ भने त्यो मलम मात्रै गरेर हुँदैन, तपाईँले कर्म सुधार्नुपर्छ। कर्म चाहिँ सही गरेन अनि मलाम चाहिँ दिनभरि पढ्ने, कर्म चाहिँ अनि खत्तमै गऱ्यो भने त्यसले देवचिङ्गी सिङ्घममा जाँदैन, यो फेरि यो भ्रम पनि पर्नु हुँदैन। वाङ थापेर मात्रै आयु लामो हुँदैन, वाङ चाहिँ थाप्न जाने घरमा आयो चाहिँ रक्सी तानेको तानेकै, अनि जे पाए काम गरे गऱ्यो भने फेरि त्यो आयु लामो हुँदैन, त्यो छुटै मर्छ त्यस्तो मान्छेहरू है। आयु लामो हुनुको लागि के हुनुपर्छ, तपाईँ स्वास्थ्य भोजन ग्रहण गर्नुपर्छ, तपाईँ ठिकमा सुत्नुपर्छ, ठिक टाइममा खानुपर्छ, तपाईँको दैनिक तपाईँको व्यायाम हुनुपर्छ, अनि पो तपाईँको लाइफ लङ हुनसक्छ नि। अनि तपाईँ वाङ चाहिँ सबैजनासँग थाप्ने अनि कर्म चाहिँ कहिले नसुधारिदिएपछि तपाईँको कहिले उधार हुन्छ, तपाईँ हाम्रो कहिले उधार हुन्छ। त्यसै कारणले काम कुरो एकतिर कुम्लो बोकेर ठिमीतिर भनेको छ कि, त्यो नेपाली उखान जस्तो हाम्रो समाज चाहिँ। त्यसले गर्दाखेरि वास्तविकमा त्यो त्यो पनि हो, तर त्यसले मात्रै हामीलाई पूर्ण हुँदैन, त्योभन्दा पनि हामी वास्तविकमा जानु सक्नुपर्छ है भन्न खोजेको है। लेगी लुङ्गिनी देश, अनि हामी मरिसकेपछि के हुनेछ, तपाईँको अहिले वर्तमान कालमा गरेको कर्मले तपाईँलाई डोर्याउनेछ, त्यो कर्मले त्यो कर्मको वायुले यदि गलत कर्म पाप कर्म धेरै गरेको छ भने त्यो पाप कर्मले के सृष्टि गर्नेछ भन्दा ढुङ्गल के जिग्रेबा मिगेव छेनी भनेको छ हाम्रो लामा भाषा। ढुङ्गल के जिग्रेछ, ढुङ्गल भनेको दुःख भएको अर्को नरकको उपनाम, अर्को उपनाम दुःख हो, पीडा भनेको नरक हो, नर नरक भनेको अर्को, दुःख भनेको नै अर्को उपनाम हो त्यो नरकको होइन। त्यसो भए त्यो नरकलाई जन्माउने त्यो जीवनमा दुःखलाई उत्पन्न गराउने तत्त्व के हो त भन्दा त्यो चाहिँ ढुङ्गल के जिग्रेछ सुन्ने पनि निगे हो छेनी, मतलब तपाईँको जीवनमा तपाईँलाई दुःख मात्रै उत्पन्न गराउने त्यसलाई के भन्छ, त्यसलाई पाप भन्छ, त्यसले होइन अपुण्य भन्छ, त्यसले निग्यो भनेको पाप। अनि देव के जिगे रिक्सुने भनेको तपाईँको जीवनमा सुख होइन समृद्धि त्यसलाई उत्पन्न गराउने त्यो स्रोत चाहिँ के हो त भन्दा त्यो हो देवा, देव भनेको पुण्य, पुण्यले तपाईँले के हुनेछ तपाईँको उद्धार हुन्छ। पुण्य कर्म भनेको शुद्ध कर्म, राम्रो कर्म, तपाईँ र अरू सबैको लागि, सारा जगत प्राणीको लागि, जसले त्यो महान विचार राखेर जुन बौद्धिक चित्तमा राखेर गरेको हुन्छ त्यसलाई भन्छ देवा, पुण्य हो। अनि घेवै छेनिनी, घेवै छेनी भनेको चाहिँ पुण्यको अर्थ चाहिँ के भनेको त भन्दा पुण्य भनेको चाहिँ पुण्यले के गर्छ त अनि सुख शान्तिलाई त्यसले प्राप्त गर्ने, त्यसले बिजन गर्छ। त्यसले गर्दाखेरि अब हामीले जीवनमा अहिले बाँचुन्जेल पुण्य पाप धेरै, पुण्य गरेको छ कि पाप धेरै गरेको छ, त्यो चाहिँ तपाईँ हामी त्यो मृत्यु भइसकेपछि अनि हाम्रो चेतना हाम्रो वायुसम्म आत्मा मात्रै हुन्छ, त्यो वायु मात्रै हुन्छ, त्यो हावा मात्रै हुन्छ, अनि त्यो हावा कहाँ भड्किन्छ त भन्दा मर्नुभन्दा अगाडि जुन कुरामा धेरै भड्किएको छ हाम्रो विचार चेतना, त्यो मरिसकेपछि त्यो चेतना पनि त्यतै जान्छ। त्यही कारणले मर्नुभन्दा अगाडि चाहिँ एकदम यो आफ्नो विचारलाई, आफ्नो मस्तिष्कलाई सही सद्ढङ्गमा सिद्धि मार्गमा डोराउनु सक्यो भने मृत्यु पछि पनि हामी त्यसरी नै हामी उद्धार हुन्छ भन्नुभएको कारणले हामीले के हुन्छ त मृत्यु पछि हामीलाई कहाँ कसले डोराउनेछ भन्दा तपाईँ हामीलाई कर्मको वायुले तपाईँलाई
kitane tabale dore huncha lungi ni des sa chuba mebe chokshu ni dos asti bhane sto kyo da aba ekdam tei sthan bhanera ke tyo thaui nabako jasto testo thau haru haina ekdam durgam sthan haru sa chuba bhaneko cha aba tya sthan ramro bhanau na tya basobas garne tya basne thau testo thau nabako lai bhancha haina testo thau ma chai ani tapai त्यता त्यो तर्फ गएको जस्तो होइन त्यस्तो हुन्छ मरिसकेपछि भन्न खोजेको यो विषम दुःखमा परिस्थितिमा पुग्छ भनेको नोर घोसे झर्निमेस होइन अब त्यो बेलामा तपाईँ त्यो अवस्थामा अनि नोर घोसे होइन अब त्यो बेलाको तपाईँको त्यस बेला हामी जुन बेलामा यो बेलामा हामी मृत्युको जुन वर्णन गर्ने बेलामा नोर घोसे होइन तपाईँको त्यस बेला चाहिँ तपाईँको धन सम्पत्ति होइन तपाईँको चाहिँ प्रतिष्ठा होइन अब तपाईँको त्यो बेलाको घमण्डहरू त्यो बेलामा तपाईँले कुनै पनि होइन घोष्यो भने चाहिँ खास त्यो अहिले मेरो भनेर हामी भाग लाउँछौँ नि होइन होइन आमा बाउको सम्पत्ति भाग लाउँछौँ होइन हामी हरेक हुन्छ नि होइन पेवा भन्छौँ के भन्छौँ हामी त्यो सम्पत्तिहरू नोरको जुन धनको चाहिँ घोष्यो भने घोष्य भने चाहिँ अनि त्यो भागबण्ड पनि सम्भावना छैन है त्यो मर्ने बेलामा केवीमा केवी फा केवी भू सेनी सेर्दे धेरै छ क्या चम्बो छै मातु बे क्या बङ गोन्दङ पुङ्ने नि सेन मे दो से सुसोस भनेको मतलब त्यसै कारणले हे राजन भने मैले ग्याल्बो ग्याल्बो ल दम्बे धोले भने चाहिँ अनि बुद्धले हे राजन त्यसै कारणले के हो त भन्दा तपाईँ त्यो बेलामा मेरो सम्पत्ति मेरो साका सन्तान मेरो सारा चिज भनेर तपाईँ तपाईँले केही पनि अर्थ लाग्दैन त्यो बेलामा सिरिप के हो त हे हे आमा हे बा आयौ आयौ भन्ने मात्रै शब्दहरू आउनेछ हे छोरा त्यस्तो मात्रै शब्द आउनेछ त्यो बेलामा तपाईँको कुनै पनि त्यो चिजहरू त्यो निसार हुनेछ त्यो कुनै सार हुँदै हुनेवाला छैन अहिले मेरो भनेर हामी जति पनि गर्छौँ त्यो बेलाको अवस्थामा त्यो मेरो भन्ने चिजहरू कुनै पनि अर्थ रहने छैन त्यो निसार हुनेछ त्यसै कारणले ग्याल्बो छ्याम्बो हे राजन हे महाराजा त्यो बेलामा छुइ मतोक्पा क्या दङ तपाईँले त्यो बेलामा धर्म बाहेक तपाईँले त्यो मृत्युको दुःखबाट त्यो मृत्यु हुनुको दुखाइबाट त्योबाट तपाईँलाई त्यो बेलामा तपाईँलाई बचाउन सक्ने छुइ मतोक क्या दङ गुण भनेको त्यो धर्म बाहेक तपाईँलाई बचाउन सक्ने धर्म बाहेक तपाईँलाई शरण दिने त्यो वस्तु पुग्नेन कुनै पनि बन्धु आफन्तले तपाईँले बचाउन सक्ने छैन त्यो मृत्युकोबाट तपाईँले उद्धार गर्न सक्ने मृत्युबाट तपाईँले बचाउन सक्ने एउटा मात्र उपाय छ त्यो के हो त त्यो सद्धर्म मात्रै छ त्यसै कारणले ग्याल्बो छ्याम्बो हे महाराजन तपाईँले त्यो बेलाको अवस्थामा मृत्युको वर्णन गर्ने अवस्थामा क्षय मतोबा भनेको चाहिँ धर्म बाहेक तपाईँलाई कुनै चिजले तपाईँले उद्धार गर्न सक्ने छैन तपाईँले साथ दिने छैन छैन त्यसै कारणले त्यो बेलामा तपाईँको मेरो सागर सन्तान मेरो आफन्त मेरो धन सम्पत्ति भन्ने त्यो बेलामा कुनै त्यो चाहिँ कुनै सार हुने छैन त्यो निसार हुनेछ त्यो अर्थ हुने छैन त्यसै कारणले त्यो बेलाको मृत्युको अन्तिममा मृत्युको वर्णन गर्ने बेलामा मृत्युको दुःखबाट तपाईँलाई बचाउन सक्ने एउटा मात्रै चिज त्यो हो सद्धर्म त्यसै कारणले यो सद्धर्म हामीले जीवनमा हामीले अभ्यास नगरी नहुने विषयवस्तु भएको कारणले हामीले यो भगवान बुद्धले एउटा राजाले दिनुभएको उपदेश तर राजाले मात्रै नभएर यो संसारको सारा प्राणीले यो दिनुभएको उपदेश हो त्यसले गर्दाखेरि तपाईँ हामी पनि जीवनमा हामीले सबै चिज अनुभव गर्छौँ हामी सबै भोग गर्छौँ सबै चिज स्वाद चाख्छौँ तर हामी के हो धर्म पनि कस्तो रहेछ त भनेर धर्मको पनि रसन रसपान गर्न सिक्नुपर्छ के हो त धर्म भनेको विषय साँच्चीकै वास्तविक के रहेछ त भन्ने हो यस्तो विषयमा हामी त्यसलाई त्यो विषयमा हामी डुब्नको लागि अनि त्यसमा हामी त्यो रसपान गर्नुको लागि त्यो धर्मको स्वाद लिनुको लागि के हुनुपर्छ तपाईँले वास्तविक कुरालाई अँगाल्नुपर्छ अनि मात्रै तपाईँले त्यो धर्मको स्वाद लिन सक्छ होइन भने हामी बाहिरी खोलमा मात्रै बाहिरीको कभर मात्रै त्यो कभरमै झगडा गरेर हिँड्न थाल्यो भने त्यो सास आफ्नो परम्परामा मात्रै हामी त्यो गऱ्यो भने त्यो वास्तविक दर्शन कहिले पनि हुँदैन तपाईँ जीवनभरि उफ्राइदिनुहोस् त्यो वास्तविक दर्शन गर्न सक्छ त्यसै कारणले भगवान् बुद्धले के भन्नुभयो अन्तिम पटक उहाँले प्रवचन गर्नुहुँदा हामीभित्र नै छ त्यो बुद्ध हामीभित्र नै छ त्यो परम ज्ञान त्यो बुद्ध परम ज्ञान त्यो परम ज्ञान चाहिँ तपाईँ हाम्रो भित्र नै छ त्यो बोधिचित्त छ त्यो बुद्धको नेचर छ र त्यसलाई हामीले मल जल गरेर त्यसलाई ध्यान तपस्या गरेर त्यसलाई चाहिँ हामीभित्र भएको क्लेश तत्त्वलाई सबै प
परास्त बनाएर त्यो क्लेशबाट पूर्ण रूपमा छोडिसकेपछि अनि मात्रै त्यो बुद्धलाई तपाईँ स्वयंले प्राप्त गर्नेछ भनेर, बुद्ध चाहिँ बाहिर होइन तपाईँ हाम्रो चित्तभित्र नै छ भनेर भगवान बुद्धले अन्तिम पटक प्रवचन दिनुभएको थियो त्यो तथागत गर्व यो देशिक निङ्बोको बारेमा अथवा तथागत गर्व विषयमा उहाँले प्रवचन दिनुभएको, त्यसै कारणले हामीले वास्तविक कुरालाई हामीले हामीले त्यो चिज प्राप्ति चाहिँ हामी महान नै राख्नुपर्छ। हामी म निर्माणै प्राप्तको लागि मैले यो बिहान बेलुका छेमे बालेको, बिहान बेलुका साङ गरेको, बिहान बेलुका छोर्तेन कोरो गएको, अब मैले न्युङ्गे व्रत बसेको, मैले एक रुपियाँ दान नगरेको नै किन नहोस्, त्यो सारा विषयवस्तु जति पनि गरेको त्यो पुण्य कर्महरू छ, जति पनि सेवा गरेको छ, दान गरेको छ, हेल्प गरेको छ, हरेक गरेको चिज चाहिँ के होस् त यो म र म जस्तै दुखित प्राणी सारा संसारको प्राणीको निमित्त बुद्धब्द प्राप्त गर्ने भिजन बनेर जाओस् मैले गरेको यो पुण्य चाहिँ भनेर बिहान बेलुका त्यो चाहिँ पुण्य अनुमोदन भन्छ नि डेडिकेसन गर्नु, डेडिकेट गर्नु चाहिँ हामीले सिक्नुपर्छ है। त्यसले गर्दाखेरि अनि हाम्रो जीवनमा हामी यो जति पनि अहिले रणभुल्लमा हामी चाहिँ मेलामा छौँ, यो मेला एक दिन झमेला हुनेछ, यो मेला झमेला हुनुभन्दा अगाडि नै आफू त्यो मर्नुभन्दा अगाडि नै धर्मलाई राम्रोसँग अभ्यास गरिसक्यो भने तपाईँ हाँसी हाँसी मर्न सक्छ र साँच्चीकै तपाईँले वास्तविक कुरोको दर्शन गर्न सक्नुभयो भने तपाईँको चित्तले तपाईँ मुक्ति हुन सक्छ। त्यसै कारणले आजको यो विषय मृत्युको दुःखबाट हामीलाई बचाउन सक्ने के मात्रै रहेछ त भन्दा सद्धर्म मात्रै रहेछ। सारा यो मेरो तेरो सबै आफ्ना नाता गोदा सारा यो त एउटा एकछिनको लागि छेन्डिङ मात्रै हो, त्यो पनि हो तर त्यो सांसारिक सत्य मात्रै हो, परम सत्यमा त्यो वास्तविकमा छैन। अबको 100 वर्षपछि त्यो अहिले तेरो मेरो भनेर सारा चिज छ नि त्यो सबै चिज छुट्नेवाला छ, श्रीमान छुट्छ, श्रीमती छुट्छ, धन छुट्छ, प्रतिष्ठा छुट्छ, तपाईँको मान छुट्छ, माया सारा चिज छुट्नेछ। त्यसै कारणले त्यो अनित्य हो भनेर बिहान बेलुका ध्यान गर्नुहोस्, अनित्यको ध्यान गर्नुहोस्। मेरो जीवन अनित्य छ, म जस्तै सारा प्राणी मेरो शत्रु पनि अनित्य छ, मलाई नारायण भन्ने पनि अनित्य छ, त्यसै कारणले म त्यसलाई मलाई नराम्रो भने भनेर म त्यसलाई रिस गर्दिनँ भनेर त्यो शत्रुप्रति पनि दायाँ जाग्दिन्छ होइन, आफ्नो शत्रुप्रति पनि होइन, आफूले नराम्रो भन्नेहरूप्रति ओहो बिचरा उसले रिसले गर्दाखेरि मलाई नराम्रो भन्यो, उसले बेकारमा पुण्य अपुण्य पाप मात्रै कमायो भनेर त्यसरी गरेर अनि सारा चिज चाहिँ अनित्य छ, यो क्षण भङ्गुर छ। मैले पाएको यो मानव जीवन मैले एकदम सार्थक जीवन मैले यापन गर्नुपर्छ, मैले सार्थक जीवनको माध्यमबाट बुद्धको अहिंसा र शान्तिको परम पदमा मैले लागेर मैले यो पाएको मानव देहलाई मैले सिद्धि गर्नुपर्छ। यो मानव देह सिर्फ यो संसारको भोग गर्नको लागि, यो संसारको यो मोज मस्ती गर्नको लागि मात्रै होइन, यो मेरो मानव देह मेरो आत्मज्ञान प्राप्त गर्नको लागि, मैले मेरो चित्तभित्र भएको बुद्ध मेरो चित्तभित्र छ, बाहिरमा छैन, बाहिर त बुद्धको प्रतिमा मात्रै छ, बुद्धको मूर्ति मात्रै छ, बुद्धको चित्र मात्रै छ, वास्तविक बुद्ध तपाईँको सचित्तभित्र छ भनेर त्यसरी बुद्ध चाहिँ बाहिर होइन मेरो चित्तमै छ, मैले यसलाई प्राप्त गर्नुपर्छ र मैले ध्यान साधन गर्नुपर्छ भनेर त्यसरी हामीले बिहान बेलुका प्र्याक्टिस गर्न सक्नुभयो त्यो चाहिँ राम्रो हुन्छ। र आजको यो मृत्युको दुःखको बारेमा प्रवचनलाई जति भने त्यति लम्बे हुन्छ, त्यसै कारणले अहिलेको लागि म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, ल सोटस्तेले नमस्ते, यसो हात जोडेर बस्नु है सबैजना। अहिले हामी उहाँ मलम गरौँ है, सोनम दे सम्झे जीवन तम्ने निवेद नम दे गे गन जे बल टु बाइ सिबे सोले दो वडल ब्रो शो लोरे थेबे मिजे जिबले दो मेंग सम्बे थेज मुन जो गमजी मोय गे ने लो जिसे स सेरब सुम गे नवा गे ब्रो शो चंजु सिम चो रिन ब्रो से मा गे पनम के गिर के बा न्यम बा मे बा यंग गोने गोंदो खेल ब्रो शो ग्यालगुन निजे रासु कर्मा ब ग्यालगुन छिले चुगदे कर्मा ब ग्यालगुन दोसो वंगुर कर्मा ब उर्गेन जोदन छिले शब्देन सोल पेमे ग्यालस पेंदन टोवे गुन मा संगे ग्यालस माबम ब ताईश दो पेमा दोयंगे शबे तेंजिन जे देंगे गुरजी कुंजुरिन जे सुंगे जिन लाद छिने नंबर दावे तेंदे गे दंबे के बो शबे रब देंजे नमगर जेजी छोदर गे बर शो पालदे लामे शबे तेंबा दा खाने म्योला देगी जुआ दा ताजा मोल चोजा जेजा ने न्यूदो सांगे साला गो बर शो लामा कुगम सांला सवान दे छोदो पुजे रिंग ला सवान छिले दर्जिंगे ला सवान दे लामा दा जावा में बर जिंगे लो चंबल बावे जेदर खेन बादां कुंदो संबो देयां देशिंदे देदा कुंगी जेसो दालो जी
kiawa de dan tamze rabdo ngo semze neba jine ba nyurdo nele targirzi dhoye nene malwe ba tado jungwa mebara sho giri tonda jeju shiwa dan mito nebe gedan dawa dan tumbara dhuzin punzum sobayi chaji degyan den dele sho duji le gyal gyalwe chinle ba karma ba den den ben ningboni chodra kunga kyabji gyumez Tabara bebebe chashi sho tunba jikden khamsu jumba dan tenba niwe shindu salwad. Tenjin bulov dar zinge bae tenba yunri nebe chashi sho. Lasu.